नमस्कार, सगरमाथा टेलिभिजनको प्रस्तुति कार्यक्रम प्रश्न समयको विशेष प्रस्तुति विमान दुर्घटना विशेषमा यहाँलाई स्वागत छ। म सुनिल दाहाल। आइतबार बिहान पोखरादेखि जोमसोङको लागि उडेको तारा एयरको विमान दुर्घटना भएपछि फेरि नेपाली आकाशको विषयमा चर्चा सुरु भएको छ। के साँच्चै नै नेपाली आकाश उडानको लागि असुरक्षित हो त? के कारणले बारम्बार नेपाली आकाशमा विमान दुर्घटना हुन्छ? कारण के हो र कारक के हो? आज हामी विशेष गरी यी दुई विषयमा केन्द्रित रहेर छलफल गर्दैछौँ। कसैले विमान पुराना भयो, 43 वर्ष पुरानो विमान किन उडाइयो प्रश्न गरेका छन्। राजनैतिक दबाव, सत्ताको दबाव र प्रभाव, यो पनि प्रश्न उठेको छ। नेपाली आकाशमा उड्ने विमान साँच्चै नै कमजोर छन् त र उडाउने पाइलट अदक्ष छन् त? यी विषय पनि उठेका छन्। सँगै विमानमा देखिएका प्राविधिक समस्या मात्रै हो कि मानवीय समस्या मात्रै हो? किन अन्तर्राष्ट्रिय जगतले चासोको साथ हेरिएको असुरक्षित नेपाली आकाशमाथि बारम्बार किन प्रश्न उठाउने समय दिइन्छ, स्थान दिइन्छ? आजको विशेष प्रस्तुतिमा यही विषयमा बढी केन्द्रित रहेर छलफल गर्दैछौँ। आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्छ पूर्व सचिव, पूर्व महानिर्देशक नेपाल उड्डयन प्राधिकरणका यज्ञ प्रसाद गौतम, यहाँलाई स्वागत छ। नमस्कार। त्यसै गरी आजको छलफलमा मसँग सहभागी हुनुहुन्छ हवाई विज्ञ अच्युतराज पहाडी, यहाँलाई पनि स्वागत छ। नमस्कार। त्यसै गरी आजको छलफलमा मसँग सहभागी हुनुहुन्छ वायु सेवा सञ्चालक सङ्घ नेपालका महासचिव मनोज कार्की, यहाँलाई पनि स्वागत छ। यहाँहरू तिनैजनालाई म स्वागत गर्छु। एउटा महत्त्वपूर्ण विषय प्रसङ्गमा आज हामी छलफल गर्दैछौँ। सबैको चासोको विषय छ, नेपाली आकाश किन असुरक्षित भयो? कि साँच्चै नै अब उडान भर्दाखेरि अथवा विमान चढ्ने विषयमा गम्भीरताका साथ सोच्ने बेला आएको हो भन्ने प्रश्न निकै उठेको छ। गौतमज्यू, म यहीँबाट सुरु गर्छु। के साँच्चै नै त्यस्तै अवस्था हो? नेपाली आकाश असुरक्षित हो? विश्व जगतले जे भनिरहेको छ त्यो पुष्टि हुँदैछ हो? के हो विशेष कारण? किन दुर्घटना भइरहन्छ? त्यस्तो विघ्न त होइन। नेपाली आकाशलाई असुरक्षित भन्न त मिल्दैन। संसारमा जहाँ पनि यो दुर्घटना दुर्घटना हुने भन्ने कुरा संसारका जुनसुकै मुलुकमा पनि भएको छ। त्यसो भनेर हामीले यसलाई चाहिँ अन्यथा ढङ्गले हेर्नु चाहिँ हुँदैन। नेपाली आकाश सुरक्षित छ। यसलाई सुरक्षित बनाउनको लागि के उपायहरू अवलम्बन गर्नुपर्छ भन्ने कुरामा चाहिँ हामीले अझ बढी ध्यान दिनुपर्छ र ध्यान दिइ नै रहनुपर्छ। यो कुरोमा सबैको ध्यान जानुपर्छ भन्ने मान्यता पहिलेदेखि नै रहिआएको हो र त्यो रहि नै रहनुपर्छ। हामी यही नै भन्छौँ। हाम्रो लामो समयको नागरिक उड्डयन क्षेत्रको अनुभवले के भन्छ भने कुनै पनि कुरो सानो मिस्टेकले, दुर्घटना भन्ने चिज कहिले पनि अगाडि इन्फर्मेसन दिएर आउँदैन। दुर्घटना भनेको एक्कासी आइपर्ने हो, त्यो एउटा भवितव्य हो। भवितव्यलाई हामीले यो साँच्चै नै दुर्घटना निम्तायो भन्नेमा जानेको सट्टा यो भवितव्य हो, यसलाई मिटिगेसन, यसलाई कसरी हुन्छ कम गर्ने, जिरो लेभलमा झार्ने भन्नेमा जानुपर्छ। तर मानिसहरू अब भवितव्य भनेर पत्याउन छोडिसकेका छन्। तर यो भवितव्य नै हो। किनभने नि त्यो उडान कर्मचारीहरूको आफ्नो ज्यान पनि त छ नि। उनीहरूले जानिकन त्यस्तो लगेर आफ्नो ज्यान जोखिममा राखेर त गर्दैनन्। किन मानवीय त्रुटि मात्र भनेर मानवीय त्रुटि भनेर सबै रिपोर्टमा त्यस्तो आएको छैन। मानवीय त्रुटि भन्नुभन्दा पनि हाम्रो त के छ भने उड्ने ठाउँदेखि डेस्टिनेसनसम्मको जुन भिजुअल फ्लाइट गर्नु पर्दाखेरिको मौसमी रिपोर्ट, मौसम भनेको भिजुअल अनभिजुअल, कहिलेकाहीँ बादलको कारण हुन्छ, कहिलेकाहीँ हावाको कारण पनि हुन्छ, कहिलेकाहीँ के हुन्छ म्यानेजेबल हुन्छ, कहिलेकाहीँ म्यानेज गर्न क्रुहरूलाई गाह्रो पर्ने अवस्था पनि हुन्छ। त्यो त उडान अवधिमा क्रुले भएका अनुभवहरूलाई हामीले चाहिँ राम्ररी मनन पनि गर्नुपर्छ। त्यस कारणले के हुन्छ भने नेपाली आकाशलाई असुरक्षित भन्नुभन्दा पनि अहिलेको अवस्थामा केही कमजोरी छन् भने अझ बढी सुरक्षित ढङ्गले अगाडि बढाएर यो दुर्घटनालाई जिरो लेभलमा झार्ने। दुर्घटना हुँदैन भन्न त संसारमा कसैले पनि सक्दैन। यसलाई शून्य लेभलमा कसरी झार्ने भन्ने कुरोमा चाहिँ हाम्रो ध्यान अवश्य गइ नै रहनुपर्छ। सधैँ मौसमको विषय जोडिन्छ। जब दुर्घटना हुन्छ मौसमलाई दोष दिइन्छ। कि मौसमको बारेमा हवाई चालक, सञ्चालक, प्राविधिक, उड्डयन प्राधिकरणलाई यो विषय थाहा हुँदैन? अहिले पनि यही तारा एयरलाइन्स झरेपछि 1 दर्जन मानिसको ज्यान गइसकेपछि मौसम हेरेर उडान भर्ने भनेपछि मानिसहरू हाँसे। के हो यो? राम्रो प्रश्न गर्नुभयो। वास्तवमा कुनै पनि एयरलाइन्सहरूले जहाज उड्दाखेरि हाम्रो अहिलेको प्र्याक्टिस अहिलेसम्म के छ भने उड्ने ठाउँको मौसम त
पाइलटले आफैले पनि जानिराखेको हुन्छ तर पनि उसले मौसमी त्यसको विवरण लिन्छ तर डेस्टिनेसनको मौसम प्रायः सोधिन्छ नै त्यो चाहिँ नागरिक उड्डयन प्राधिकरणको आफ्नो संयन्त्र पनि छ उसले मौसमी विवरण यो भर्बल रूपमा कलेक्ट पनि गरिराखेको हुन्छ पहिलेदेखि चलन हो यो र अहिले त के हुन्छ भने हाम्रो यो मौसम अनुमान महाशाखाले पूर्वानुमान महाशाखाले पनि राम्रो काम गरिरहेको छ यसमा एयरलाइन्सहरूले पनि यो मौसमी रिपोर्टहरू लिनलाई मान्छे खटाएर हुन्छ कि टेलिफोनबाट सम्पर्क गरेर हुन्छ कि संयन्त्र बनाएर हुन्छ कि मौसमी विवरण प्राप्त गरिरहनु पर्छ सायद गरेका पनि होलान् भन्छु म होइन अनि के अरे पाइलटहरूले पनि मौसमी विवरणको राम्रो ज्ञान राखेर अनि बल्ल फ्लाइट गर्नुपर्छ पहाडीज्यू जस्तै मैले पूर्व सचिवलाई जे प्रश्न गरेँ तपाईँलाई पनि त्यही प्रश्न यतिसम्म अहिले सुनिएको छ कि अब दुवैतर्फको उड्ने र अवतरण हुने ठाउँको एयरपोर्टको मौसम हेरेर उडान गर्ने सरकारी निर्णय मान्छे हाँसे मौसम बिना नै हवाई जहाज उड्दा रहेछन् सामाजिक सञ्जालमा मान्छेले व्यङ्ग्य गरिरहेका छन् यस्तै हो विगत अहिले पनि त्यो सम्भव छैन किनभने नेपाल वायु सेवा निगमदेखि लिएर जति पनि थुप्रै एयरलाइन्सहरू छ यहाँ अहिले त धेरै एयरलाइन्स भएको छ जस्तो सुरुमा इस्टाब्लिस भएको एउटै एयरलाइन्स थियो नेपाल एयरलाइन्स 1958 मा त्यसपछि यहाँ थुप्रै एयरलाइन्स मोर देन 25 एयरलाइन्सहरू इस्टाब्लिस भएको होला र सिभिल एभिएसनले मेन काम के छ भनेदेखि सेफ्टीलाई मेन फोकस गरेको छ खालि सेफ्टी कन्सर्न मात्रै नगरिकन त्यहाँ जति पनि हाम्रो एयरलाइन्सहरू छ कसरी ह्यान्डल गर्ने त्यहाँको स्पिडहरू कस्तो राम्रो छ कि छैन त्यहाँको मौसम बिन्दुहरू राम्रो छ कि छैन सबै चिज हेरेर फोकस गरेर त्यसलाई एक बाई हेरेर हरेक स्टेसनमा टावरले पनि आफ्नो टावर सिभिल एभिएसनले टावरमा राखेको छ त्यो टावर राखेको आधारमा त्यो एरियाको त्यो लोकेसनको सबै चाहिँ उनीहरूले इन्फर्मेसन लिएको छ त्यहाँ बिना मौसम जानकारी बिना जहाज उड्दैन बिना मौसम किनभने त्यो सबै टावरले सबै इन्फर्मेसन दिएको हुन्छ अहिले फेरि स्याटेलाइटको जुन एउटा प्रविधि छ त्यो स्याटेलाइटको प्रविधिले इन्डिभिजुअल पाइलटले पनि आफ्नै मोबाइलमा पनि उनीहरूले हेर्ने त्यो चाहिँ क्यापेबिलिटी भइसकेको छ भने नेपाल उड्डयन प्राधिकरणले यस्तो किसिमको निर्णय किन गर्यो हचुवाको भरमा या व्यावहारिक छ यो निर्णय होइन यो निर्णय एकदम व्यावहारिक छ एकदम हचुवा भरमा कुनै पनि निर्णय गरेको छैन यहाँ मौसम हेरेर उडान मान्छेले के प्रति प्रश्न गरे भन्दाखेरि मौसम नहेरिकन विमान उड्दो रहेछ भने क्या फेरि सम्भवै छैन मौसम किन फेरि यो विषय उठ्यो त के हुन्छ भने नि कुनै पनि पाइलटहरूले उसको पनि आफ्नो लाइफ छ हचुवा घरमा जब कुनै पनि पाइलट एक ठाउँबाट अर्को जान सक्दैन अहिलेको हिसाबले भन्यो भने इभन काठमाडौँको ट्राफिकमा पनि अहिले पुलिसमा के छ भने यो एरियामा चाहिँ ट्राफिक जाम छ भनेर मोबाइलमा आइरहेको छ भने आउँछ ग्राउन्डको लेभलमा त त्यति सेफ्टी हेरिन्छ भनेदेखि हवाईमा चाहिँ सुरक्षालाई त्यसरी चाहिँ हवाई झनै संवेदनशील क्षेत्र एकदम यो संवेदनशील क्षेत्रमा हवाई विभागले त्यस्तो खालको म तपाईसँग आउँछु हवाई विभागले त्यस्तो खालको चाहिँ हचुवा घरमा चाहिँ फल्स चाहिँ त्यो तपाईँको रिपोर्ट दिएर अथवा पाइलटहरूले चाहिँ रिपोर्ट नहेरिकन कुनै पनि हालतमा उड्ने स्थिति कुनै पनि हालत नेपाली आकाशमा कस्ता खालका विमान उड्छन् हेर्नुहोस् अहिले नेपाली आकाशमा राम्रै उड्छन् सबै राम्रो उड्छन् अहिले एउटा जनताले अहिले के छ भने बरु ट्राफिक चाहिँ बरु हाई छ हामीसँग थुप्रै एयरलाइन्सहरू छ पहिलेको जुन फ्रिक्वेन्सी थियो त्यो फ्रिक्वेन्सीमा त अहिलेको फ्रिक्वेन्सी एकदम हाई छ त्यो चाहिँ हामी सबैले मान्नुपर्छ तै पनि टावर कन्ट्रोलले जुन किसिमले चाहिँ फ्लाइट प्लानहरूलाई जुन मिटिगेट गर्दै गएको छ नि जोखिममा नहोस् भन्ने किसिमले अल्टिट्युडदेखि लिएर डाइरेक्सनदेखि लिएर सबै हेरेको छ त्यसमाथि पनि अहिलेको प्रिन्सिपलमा के छ भन्नुहुन्छ भने टेक्नोलोजीमा एकदम भास्ट भएको छ जिपिडब्ल्यू अझै पनि प्रष्ट हुने गरी मलाई जवाफ दिनु होला कि पहाडीज्यू तपाईँ स्पष्ट बोल्ने वक्ता हो नेपाली आकाशमा राम्रा विमान उड्छन् हेर्नुहोस् नेपाली आकाशमा जस्तो थोत्रा विमान उड्छन् कि उड्दैन भन्ने प्रश्न उठेको छ मान्छेको लागि कस्तो छ भन्नुहुन्छ मैले बाहिर सुनेको छु नेपाली आकाशमा जहाजहरू थोत्रा जहाज उडिरहेका छन् मेन्टेनेन्स पुवर भएको छ हचुवा घरमा उडिरहेको छ विश्वभरि उडाइ थोत्रा भएकालाई नेपाली आकाशमा त्यही पनि पहाड भएको देशमा उडाइन्छ 40 वर्ष पुरानो जहाज उडाइरहेको छ जुन भनेको छ नि 40 वर्ष तारा एयर उडेको हो कम्पनी 5 पटक परिवर्तन भयो गरुड भन्ने किन्यो लुम्बिनीले किन्यो यतिको भगिनी संस्थाले किन्यो तारा एयरलाइन्स टेक्निकली के छ भन्नुहुन्छ भने अफ्रिकामा पनि थन्किएको एयरलाइन्स यहाँले त्यो सबै इन्फर्मेसन 100% राइट हो तर कुरो के भन्नुहुन्छ भनेदेखि नि जहाजहरू विमानहरू कहिले पनि पुरानो हुँदैन म आफै इन्जिनियर हो त्यसको हो म विज्ञ पनि हो मसँग स्ट्रक्चर लाइसेन्स पनि छ एयरफ्रेम इन्जिन स्ट्रक्चरको सबै लाइसेन्स भएको हुनाले आई हेभ बिन वर्किङ सो मेनी इयर्स धेरै वर्ष काम गरिसकेको हुनाले कुनै पनि जहाजहरू पुरानो हुँदैन त्यसको पेरियोडिक मेन्टेनेन्स भइरहेको हुन्छ त्यो 3 मन्थली 6 मन्थली इयरली जुन मेन्टेनेन्स भइरहेको हुन्छ त्यो मेन्टेनेन्सले गर्दाखेरि जहाज उडोस् अथवा नउडोस् त्यो
के क्यालेन्डरले गभर्न गरे हुन्छ के भनेदेखि फ्लाइङ हर्सले गभर्न गरे हुन्छ अथवा ल्यान्डिङ साइकलले गभर्न गरे हुन्छ भनेपछि कुनै पनि जहाजहरू पुरानो हुँदैन। त्यो हुनुभन्दा पहिले नै हामीले इन्जिनियरहरूले एउटा चाहिँ प्लानिङ गरेको। त्यसो भए विभागीय मन्त्री प्रेम आलेलाई थाहा रहेनछ नेपाली आकाशमा थोत्रा विमान उड्छन् भनेर उहाँले सार्वजनिक कार्यक्रममा स्पष्ट बुझ्ने गरी बताइसक्नु भएको छ। अब यस विषयमा उहाँले त्यसो भन्नुभयो भने भन्नुभएको छ, तपाईँले पनि सुन्नुभएको छ। उहाँ एउटा मन्त्री हुनुहुन्छ, टेक्निकली थाहा नहुनु पनि सक्छ हैन। जति सबै कुराहरू टेक्निकल थाहा हुनैपर्छ भन्ने पनि छैन। जस्तो जुन नलेज मलाई छ त्यस्तो मैले यहाँलाई नहुन सक्छ, उहाँको नलेज मलाई नहुन सक्छ। एउटा उहाँले त्यसो भन्नुभएको हो भने उहाँसँग नलेज नभएको। म तपाईँसँग आउँछु। महासचिवज्यू, कार्कीज्यू, तपाईँले उडाउने विमान सबै नै थोत्रा हुन्? कुन देशबाट लिएर आउनु भएको छ थोत्रा विमान? मान्छेले त्यही प्रश्न गरिरहेको छ। यो प्रश्नको उत्तर चाहिँ मैले कसरी दिउँ भने ल दिनुहोस्। अहिले नेपाल सरकारको जे नीति छ हामीले कस्ता जहाज चाहिँ यहाँ भित्राउन पाउँछौँ भन्दाखेरि यदि प्रेसराइज जहाज छ भने 15 वर्ष ननागेका, यदि नन प्रेसराइज जहाज छ भने 20 वर्ष ननागेका, त्योभन्दा पुरानो जहाज हामी यहाँ भित्राउन पाउँदैनौँ। हवाई ऐनले के भन्छ 12 वर्षभन्दा पुरानो जहाज उडाउन पाइँदैन। त्यो बुझाइमा गलत हो। त्यो काहीँ पनि त्यस्तो हुने प्रश्नै हुँदैन। होइन र? होइन हजुर। किन? अब जुन तपाईँले भन्नुभयो नि, अब 15 वर्ष र 20 वर्षको एउटा हामीसँग समय सीमा छ। हो, मापदण्ड। मापदण्ड छ। त्योभन्दा पुरानो यदि डेट अफ म्यानुफ्याक्चर कति घन्टा उडेसँग मतलब भएन, बुझ्नु भएन? 1 घन्टा पनि नउडेको जहाज 15 वर्ष अगाडि बनाएको छ भने हामीले ल्याउन पाउँदैनौँ। ब्रान्ड न्यू छ, काहीँ पनि उसले राखिरहेको छ, सोरुममै राखिरहेको छ, तर प्रेसराइज जहाज, तर 1 घन्टा पनि उडेको छ नि, तर 15 वर्ष उसको डेट अफ म्यानुफ्याक्चरबाट 15 उड्न पाउँदैन। उड्न नपाउने होइन, हामीले आयात गर्न पाउँदैनौँ। उड्न त संसारभरि पाउँछ, बुझ्नु भएन? आयात चाहिँ गर्न पाउँदैन। हाम्रो नीतिले के भन्छ भने आयात गर्न दिँदैन। नन प्रेसराइज जहाजको हकमा त्यसलाई 20 वर्ष राखिएको छ होइन? हो। अब त्यो 15 वर्ष र 20 वर्षको परिधिभित्रमा आयात भएको जहाजहरू कहिलेसम्म उडाउन मिल्छ भन्ने जुन तपाईँको जहाज पुरानो हुन्छ कि हुँदैन भन्ने प्रश्न मेरो पारजीले पनि भन्नुभयो। हो, हरेक जहाजको आफ्नो आयु हुन्छ। त्यो निर्माताले नै तोकेको आयु हुन्छ। यो जहाज यति घन्टा उड्न सक्छ या यति साइकल उड्न सक्छ। साइकल भनेको 1 ल्यान्डिङ 1 टेक अफलाई हामी 1 साइकल मान्छौँ भनेपछि त्यसको निर्धारित त्यसको आफ्नो आयु हुन्छ। त्यो त जहाजको आयु हो। तर जहाजमा लाग्ने हजारौँ पार्ट पूर्जा जो छ त्यसका छुट्टै आयु हुन्छन्, फेरि फरक हुन्छ, फरक हुन्छन् होइन? भनेपछि ती आयु सिद्धिएपछि कतिलाई ओभरअलमा पठाउनुपर्छ, ओभरअल गरेर फेरि आउनु मिल्छ, कतिलाई स्क्र्यापै गर्नुपर्छ, त्यसलाई युजै गर्न सकिँदैन, ध्वस्तै पार्नुपर्छ। ध्वस्तै पारेर हामीले फेरि नयाँ चिज हाल्नुपर्छ होइन? मन्त्रीज्यूले कुरै बुझ्नु भइन्छ। अब मैले मन्त्रीज्यूले भनेको चाहिँ मैले सञ्चार माध्यममा हामीले समाचार अहिले पनि तपाईँले भनेपछि अब त्यसलाई त्यही हिसाबले मैले लिनु पऱ्यो। तर मैले आफ्नै सगरमाथा टेलिभिजनमा समाचार बजिरहेको छ, मन्त्रीज्यूले आफ्नै भाषामा नेपाली भाषामै बोल्नु अब त्यो हिसाबले चाहिँ उहाँले भन्नुभएको होइन जस्तो मलाई लाग्छ। किनभने उहाँ हाम्रो अब एउटा सम्बन्धित मन्त्रालयको मन्त्री जस्तो पदमा बसेर होइन, के भने हामीले अघि उहाँले तपाईँले पनि भन्नुभयो डेन्टिङ पेन्टिङ गरेर ल्याउँछ भनेर। 15 वर्षभन्दा पुरानो हामी जहाज ल्याउन सक्दैनौँ या 20 वर्षभन्दा पुरानो जहाज ल्याउन सक्ने अवस्थै छैन। तर यति व्यापक प्रचार भएको छ कि यो अस्ति आइतबार खसेको तारा एयरको विमान 30-40 वर्षदेखि सुनिलजीलाई मैले उडिरहेछ। त्यो पनि म संसारको सबभन्दा शक्तिशाली व्यक्ति मान्छेले चढ्ने अफ्रिकामा फालिएको जहाज नेपालमा किनेर ल्याएर उडाइएको। त्यसलाई अलिकति म 1 मिनट टाइम पाऊँ ल हजुरलाई अलिकति यसमा भन्नु। अहिले संसारको सबभन्दा शक्तिशाली व्यक्ति भनेको अमेरिकी राष्ट्रपति हो। उसले चढ्ने एयरफोर्स 1 आज 45 वर्ष भयो। के त्यहाँ जहाजको कमी पो भयो कि त? किन त उडिरहनु भएको छ त होइन? संसारभरिको जुनै कुनामा जानु भने उहाँ आफ्नो एयरफोर्स 1 लिएर जानुहुन्छ भनेपछि त्यो एज भन्ने कुरा जहाजले निर्माताले तोकेको हुने भयो। निर्माताले मात्रै तोकेर पनि भएन, जसले सर्टिफाई गर्छ नि त्यो जहाज हो यो ठिक हो भन्ने, त्यसले पनि त्यसमा सर्टिफिकेसन गरे हुन्छ। जुन तपाईँले भन्नुभयो तारा एयरको त्यो दुर्घटनामा परेको जहाज, र हामीले इम्पोर्ट गर्दाखेरि जहाज इम्पोर्ट गर्दाखेरि हाम्रो डिजी साहब यहीँ हुनुहुन्छ, हामीले सर्टिफिकेट अफ एयरवर्दिनेस त्यो जहाज उडान योग्य छ कि छैन भन्ने कुरा त्यो देश जहाँ देशमा छ त्यो देशले जारी गर्छ। यो जहाज चाहिँ उडान योग्य छ है भनेपछि त्यो उडान योग्य जहाज मात्रै हामीले इम्पोर्ट गर्न पाउँछौँ। त्यो हामीले त्यसै लिएर आएर यहाँ सर्टिफाई गर्ने होइन। उहाँहरूले हामीलाई यहाँ सञ्चालन गर्नुभन्दा अगाडि जुन देशबाट खरिद गरेर आएको हो त्यो देशको सिभिल एभिएसनले यो जहाज चाहिँ एयरवर्दिनेस हो कि होइन, यो एयरवर्दी छ कि छैन, उडान योग्य छ कि छैन भन्ने सर्टिफाई दिनुहुन्छ।
त्यो सर्टिफाइड हामीले पेस गरिसकेपछि उहाँले यहाँ गर्ने सर्टेन टेस्टहरू सबै गरिसकेपछि मात्रै त्यो उडान योग्य हुन्छ। त्यसकारण तपाईँले उडाउने जहाज समिट एयरलाइन्स थोत्रा होइनन्। मेरा मात्रै होइन, नेपालमा जे जति आज यहाँ हुनुहुन्छ त्यसकारण मैले दृष्टान्त मात्र मैले भने नि त्यो होल इन्डस्ट्रीलाई नै लागू हुन्छ। नेपालमा थोत्रा भन्ने होइन, त्यसलाई डेट अफ म्यानुफ्याक्चरले त्यसलाई गभर्न। मन्त्रीज्यूले भनेको थोत्रा विमान अब त्यसरी भन्नुभएको थियो भने त्यसमा मेरो भन्नुपर्ने केही पनि रहेन। जुन मैले भन्दैछु, अब एनडिए साहब पनि यहीँ हुनुहुन्छ, पूर्व सचिव पनि हुनुहुन्छ यहाँ हाम्रो, जसले राष्ट्रिय हवाई नीति 2076 को मस्यौदाकार उहाँ हुनुहुन्छ। हजुर थाहा छ, म सँगै बसेर काम गर्ने पनि मौका पाएँ उहाँसँग त्यही सिलसिलामा। त्यस कारणले जहाजको डेट अफ म्यानुफ्याक्चर नहेरौँ, जहाज एयरवर्दी छ कि छैन, उडान योग्य छ कि छैन भन्ने कुरा त्यो महत्त्वपूर्ण हो। ठ्याक्कै जहाजको एज चाहिँ कति हुन्छ? हरेक जहाजको मापदण्ड अनुसार हरेक जहाजको आफ्नै एज हुन्छ। कुनैको सबैको एउटा ब्ल्याङ्केट एज भन्ने हुँदैन। हजुरको बुझ्नुभयो होइन? मैले उडाउने जहाजको 30,000 घन्टा होला, अर्को जहाजको 60,000 घन्टा होला। तर कसरी 60,000 घन्टामा पुग्यो त? कुनै जहाज 30,000 घन्टा हुने, कुनै 60,000 घन्टा गर्ने भने त्यसको डिफ्रेन्ट टेस्टहरू छ, त्यसको मानकहरू छन्। त्यो मानक गरेर सर्टिफाइङ एजेन्सीले सर्टिफाई गर्ने हो। अब यदि तपाईँको जहाज पुरानो भएको कारणले या एज भन्नु न, 60,000 घन्टा भनेको जहाजको चाहिँ त्यो एजै गलत निर्धारण भएको रहेछ, तर 50,000मा गर्नुपर्ने छ, त्यो त संसारमा ठुलो इस्यु हुन्छ। यो त संसारमा एकदम ठुलो इस्यु हो। तैँले 60,000 घन्टा भने उड्न योग्य भनेर जहाज बनाएको, यो त 30,000मै डिसइन्टिग्रेट भयो नि त, यो त फटिक भयो नि त भने त अन्तर्राष्ट्रिय समाचार पो बनिरहेछ। यो त तपाईँको व्यापक अन्तर्राष्ट्रिय समाचार हुन्छ। त्यस कारणले हामी यो पछाडि चिन्न लागौँ, तर तथ्य समाचार त हामीले दिनु पर्यो। तर जनतामा भ्रम छ, त्यो चाहिँ हामीले स्पष्ट भ्रम चिर्न चाहिँ यदि यो आजको यो कार्यक्रम पनि सहायक हुन्छ भन्ने मलाई लागेको छ। मेरो उद्देश्य पनि त्यही हो। त्यस कारणले त्यो अनि अघि एउटा मलाई प्रश्नमा सानो बोल्न, जुन अघि सिभिल एभिएसनले सर्कुलर आयो भन्नुभयो नि, र यो मौसम हेरेर यो सिभिल एभिएसनले दिएको जुन सर्कुलर छ, जे हामीले फलो गरिरहेछौँ त्यही चिजलाई उहाँहरूले जोड मात्रै दिनुभएको। आजको दिनमा तपाईँ भोलिपल्ट बिहान भन्नु न, जुन पहाडी क्षेत्रको कुरा गरिदिनु हुन्छ, हामी फ्लाइट गर्नुभन्दा अगाडि के गर्छौँ भने, यदि हामी पोखराबाट जोमसम जाँदैछौँ भने पहिला पोखरा एयरपोर्ट खुल्नु पर्यो वेदरले। त्यो पोखरा एयरपोर्ट कति भिजिबिलिटी भएपछि खुल्ने, के कन्डिसनमा खुल्ने भन्ने आफ्नै त्यसको एसओपी छ, त्यो हुनु पर्यो। जोमसम एयरपोर्ट पनि कति भिजिबिलिटीमा के वेदरमा खोल्ने भन्ने त्यसको आफ्नै एसओपी छ। ती दुईवटा एयरपोर्ट खुलिसकेपछि मात्रै हाम्रो जहाज उड्न पाउँछ। त्यसो भएदेखि विभागीय मन्त्री प्रेमाले प्राधिकरणका दिशा प्रदीप अधिकारीलाई चाहिँ थाहा रहन्छ? होइन, त्यो हुँदैन। त्यसलाई गलत रूपमा के भयो भने, हिजो निस्केको निर्देशनको चाहिँ के थियो भने, हाम्रोमा चाहिँ अलिकति कमजोरी या हामीले नपाउने इन्फर्मेसन चाहिँ के हो भने, दुईवटा एयरपोर्टको त हामीले इन्फर्मेसन पायौँ, वेदर पनि थाहा पाउँछौँ, पानी परेको छ कि छैन, भिजिबिलिटी कति छ, हावाको गति के छ, कतातिरबाट सबै पाइन्छ होइन। बिचको इनरुट बिचको भागमा चाहिँ वेदर कस्तो छ त? जस्तै तपाईँ काठमाडौँबाट लुक्ला अथवा काठमाडौँबाट नेपालगञ्ज जानुहुन्छ भने त डिफ्रेन्ट तपाईँ जोग्राफिक लोकेसन पार गरेर जानुहुन्छ नि, त्यो बिचमा चाहिँ वेदर कस्तो छ, त्यो इन्फर्मेसन चाहिँ अहिलेसम्म हामीलाई क्रेडिबली आउने अहिले सम्झना आयो। महावीर पुनले एउटा प्रस्ताव राख्नु भएको थियो, तपाईँहरूलाई सबै थाहा छ, पोखरा र मुस्ताङका अग्ला सबै डाँडाहरूमा चाहिँ र्याडर राख्नुपर्छ, नत्र यस्ता दुर्घटना बारम्बार भइरहन्छ भनेर उहाँले भन्दै आउनुभएको यो आवश्यकता रहेछ है। अनि इनरुट वेदरको चाहिँ हामीलाई इन्फर्मेसन भयो भने, किन अहिले जुन हामी पहाडी भेगमा गर्छौँ त्यो चाहिँ हामीले त्यसलाई जोक बनाउने कुरो होइन कि, हामीले भनेको VFR रुल भनेको भिजुअल फ्लाइट रुल्स भने चाहिँ हेरेर जहाँसम्म तपाईँ देख्न सक्नुहुन्छ जान पाउनुभयो, देख्न सक्नुभयो भने डाइभर्ट गर्ने। त्यस कारण त्यो कुनै फेरि हाम्रो नेपालको लागि नितान्त नयाँ होइन, यो संसारभरिको नियम हो। यो भने चाहिँ अहिले अन्तर्राष्ट्रिय मापदण्ड नै यही नै हो। VFR रुलको लागि त्यही हो। VFR रुलमा भनेको के हो भने, तपाईँले देखेसम्म जाने हो। अब इनरुट वेदर तपाईँले पहिल्यै रियल टाइममा पाउनुहुन्छ। जस्तो भन्नु रियल टाइम भनेको अहिले के भइरहेको छ अहिले थाहा हुन्छ भने, हामी कुनै पनि एयरलाइन्सको जहाज उड्दैन यदि यो ठाउँमा वेदर छ है, हामी त्यहाँबाट जान सक्दैनौँ भने किन डाइभर्ट हुनुपर्छ त? त्यहाँ पुगेपछि देख्छ डाइभर्ट हुन्छ भने त हामी सुन्ने गरेको चाहिँ काठमाडौँबाट लुक्ला जाँदाखेरि चाहिँ एउटा यस्तो डाँडो छ अरे जहाँ छिरिसकेपछि फर्कन सकिँदैन। त्यस्तो छैन। त्यस्तो बेलामा त्यस्तो वेदरमा कसरी गर्ने होइन भन्ने मैले सुनेको है। यो चाहिँ मैले त तपाईँहरू यहाँ हुनुहुन्छ विज्ञहरू, मैले प्रश्न हुनु हामी सबैजना लुक्ला गइसक्यो होला। तर जुन भन्नुभयो नि लुक्लाको भने, लुक्लाको तपाईँको
लास्ट पोइन्ट कहाँबाट चाहिँ घुम्न पाइन्छ सबै हाम्रो एसओपीमा हुन्छ, सिस्टममै हुन्छ, सबै हुन्छ। त्यो हामी त्यो एकदम नितान्त ऊ हिसाबमा जाने भन्नेको होइन। कुन एयरपोर्टमा हचुवाको भरमा विमान उड्दैन, त्यो त सम्भवै छैन। एउटा कुरो के हुन्छ, तपाईँ प्रश्न पार्नुहोस्, म्यानुअल हुन्छ। तपाईँ धेरै जानेको छ यो विषयमा। तपाईँ पूर्व डिजी हवाई क्षेत्रको उड्डयन क्षेत्रको तपाईँलाई पाटामा तपाईँले बसेर नेतृत्व गर्नुभएको छ, तपाईँले मन्त्रालयको पनि नेतृत्व गर्नुभयो। ल भन्नुहोस्, जनताले बुझ्ने भाषामा प्रश्न हुने गरी तपाईँले स्पष्ट पारिदिनु पर्यो। आज दुईवटा कुरो एकदम राम्रो कुराहरू आएछ। वेदरको कुरा गर्नुहुन्छ भने मेरो आफ्नै नै अनुभव सुनाउँछु। कुनै एउटा एयरपोर्टमा जाँदाखेरि, पहाडी एयरपोर्टमा जाँदा टु वे एप्रोचको एयरपोर्टमा म गएको, मैले बुझ्दाखेरि वेदर एकदम ठिक थियो, राम्रो थियो। तर जुन जताबाट चाहिँ ल्यान्ड गर्न कम्फर्टेबल थियो, हामी वहाँ पुग्ने बेलामा त्यो ठाउँमा चाहिँ फग आइदियो। हेर्नुहोस् है, असोजको बेला थियो है। अनि अर्कोतिरबाट डाउन स्लोपपट्टि ल्यान्ड गर्नु पऱ्यो। डाउन स्लोपपट्टि भिजिबिलिटी क्लियर छ। अब अप स्लोपपट्टिबाट ल्यान्ड गर्दाखेरि चाहिँ कम्फर्टेबल हुन्छ, छोटो रनवे। तर डाउन स्लोपपट्टि पनि ल्यान्ड गर्दाखेरि ल्यान्ड गर्न सक्ने हुनाले पाइलटले आफ्नो डिस्क्रिप्सनमा त्यहाँ ल्यान्ड गरेर म आफै पनि चढेको छु होइन। अब यो जहाँसम्म वेदरको कुरो छ नि, बिलो मिनिमा भन्ने हुन्छ क्या एउटा, यति भिजिबिलिटी नभइकन उड्न पाइँदैन, यति भिजिबिलिटी नभइकन डेस्टिनेसनको वेदर यति नभइकन जान पाइँदैन, यो विन्डमा जान पाइँदैन भन्ने नै हुन्छ। विन्ड कन्डिसन भनेको चाहिँ टेलविन्ड कम्पोनेन्ट यहाँभन्दा बढी भयो भने ल्यान्ड गर्ने हुँदैन भन्ने कुरा पाइलटलाई पनि थाहा हुन्छ, उनीहरू जाँदैनन् कि। अब कतिपय त्यहाँ वान वे एप्रोच भएको एयरपोर्टहरू हुन्छन्, त्यहाँ टेलविन्ड कम्पोनेन्ट एकदम हाई छ भने त्यहाँ पाइलटहरू जाँदैन, पहिले उनीहरूले फ्लाइट क्यान्सल गर्छन्। यहाँ त हाम्रो त कस्तोसम्म ट्रेन छ भने फ्लाइट क्यान्सल भयो भने रिसाउने प्यासेन्जरहरू रिसाउने ट्रेन पनि छ। तर त्यो फ्लाइट क्यान्सल गर्नु जरुरी पनि हुन्छ, कहिले काहीँ गरिरहेको पनि हुन्छ। अब जहाँसम्म काठमाडौँ, अब जोमसोमकै कुरा गरौँ न, पोखराको वेदर राम्रो छ, जोमसोमको नि राम्रो छ। तर जब त्यो घोडेपानी क्रस गरेर गइसकेपछिको त्यो जब कागजले खोजमा जब छिर्छ नि, पाइलटहरूलाई डाइभर्ट हुनु पनि गाह्रो हुन्छ, कन्टिन्यू गर्न पनि गाह्रो हुने स्थिति कहिले काहीँ आइदिन्छ। यो गजहरूमा कस्तो हुन्छ भने नि, तलबाट चाहिँ फग लिफ्ट भइरहेको हुन्छ, जुन कुरो न सेटेलाइटबाट हामीले पाइरहेको हुन्छौँ, न वेदर कसैबाट चाहिँ त्यो रिलिज भइरहेको हुन्छ। त्यो एउटा अप्ठ्यारो चाहिँ छ नै एन रुटमा है। कहिलेकाहीँ के हुन्छ भने जाँदै डेस्टिनेसनको वेदर पनि राम्रो छ, डिपार्चर पोइन्ट पनि राम्रो छ, रुटको वेदरले गर्दा डाइभर्ट कति जहाजहरू भइरहेका हुन्छन्। यो भनेको नेचरल कुरा हुन् कहिलेकाहीँ। तर जोमसोमको वास्तवमा यति अप्ठ्यारो ठाउँ हो, कुनै एउटा यस्तो पोइन्ट हुन्छ त्यहाँ डाइभर्ट गर्न पनि गाह्रो पोइन्ट छ। अब यो अहिलेको दुर्घटनामा नजाउँ, तर पोइन्ट छ। लुक्राको यहाँले अहिले कुरा गर्नुभयो, त्यो लामजुरा पासको भन्नु खोज्नुभयो होला। लामजुरा पासमा जहाज जान नसक्ने अवस्थामा साउथ अफ ट्र्याक भएर जहाज जान्छ। तर लुक्लामा फाइनल एप्रोच गर्नुभन्दा पहिला जब लङ फाइनल एप्रोचसम्म उसले डिसाइड गर्नुपर्छ म ल्यान्ड गर्न सक्छु सक्दिनँ भनेर। जब लङ फाइनलबाट ऊ फाइनल एप्रोच अर्थात् सर्ट फाइनल एप्रोच लगभग पुग्ने बेलामा अब उसले पुल अप गर्ने ठाउँ छैन, ऊ दायाँ बायाँ गर्न सक्दैन। सर्ट फाइनलमा त्यो त सर्ट फाइनलको अवस्थामा पुगेपछि त अगाडि ढ्याम्मै पहाड छ, कहाँ पुल अप हुन्छ, पुल अपै हुन सक्दैन। त्यस कारणले पहिले नै डिसाइड गरेर उसले ल्यान्ड गर्छन्। उनीहरूले ट्रिकी छ है, पाइलटलाई अन्यथा दोष दिने ठाउँ छैन, किनभने उनीहरूको पाइलटलाई क्लियर गर्दाखेरि पहिले नै कति फ्लाइट उनीहरूलाई गराएर उनीहरूलाई त्यसको अनुभव हासिल गरेर अनि मात्रै कमान्ड दिइन्छ। कमान्ड दिँदाखेरि पनि पहिला इन्स्ट्रक्टर पाइलटसँग कति घन्टा 50 घन्टा उडा, 100 घन्टा उडा, 150 घन्टा उडा भनेर 50 घन्टा उड्दाखेरि नि उसको इफिसियन्सी भएन भने 100 घन्टा भनेर थपिन्छ। हामीले पनि थपिदिएको छौँ। 100 घन्टामा पनि चित्त बुझेन भने डिजीले 150 घन्टा भनेर। यो अहिले दुर्घटनाको विषय उठेपछि विभिन्न कोणबाट विभिन्न मुद्दागत रूपमा उठाइएको छ। म तपाईँलाई स्पष्ट दुईवटा कुरा अहिले दुईवटा कुरा गर्नुहोस् त, जुन चाहिँ मैले अहिले एउटै एन्सरमा मैले के दिन खोजेँ भने जुन हिजो प्राधिकरणले निर्णय गर्यो भन्ने कुरा जुन आयो नि, डिपार्चर पोइन्ट र डेस्टिनेसन पोइन्टको चाहिँ बिलो मिनिमम भन्दा घटी भिजिबिलिटी छ भने न जहाज उड्छ न त्यहाँ जहाजलाई ल्यान्ड गर्नलाई अनुमति दिन्छ एटिसीले। यो चाहिँ जहाजको भिजिबिलिटी यस्तो छ भने उसले इन्फर्मेसन पहिल्यै दिन्छ होइन। जहाँसम्म एन रुटको कुरो छ त्यो चाहिँ हामीले फोर्सी गर्न सक्ने अवस्था हुँदैन कहिलेकाहीँ। न पाइलटले सक्छ न कन्ट्रोलरले सक्छ। कन्ट्रोलर त ग्राउन्डमा हुन्छ, पाइलटले एयरमा पनि त्यो गजमा पसिसकेपछि मात्रै थाहा पाउने हुन्छ कहिलेकाहीँ। जोमसोमको त लगभग त्यस्तै हो के केस। भनेपछि यो उड्डयन प्राधिकरणले वेदर हेरेर उडाउने भन्ने विषय चाहिँ कतिको व्यवहारिक वेदर त व्यवहारिक हो, उसले वेदर हेर्छ नै, भिजुअल वेदर। अनि फेरि प्रश्न गरी यसभन्दा अगाडि चाहिँ वेदर हेरिदो रहेनछ भनेर मानिसहरूले प्रति प्रश्न गरेका छन्। बिहान पहिला हामीले काम गरेका छौँ एसएसबी भन्ने इक्विपमेन्टबाट, बाहिर जिल्लाबाट पहिला बिहान मर्निङ वेदर रिपोर्ट कलेक्ट नगरिकन अरू अपरेसनको पाइँदैन। अपरेसन गर्दै त्यसकारण यो भनिरहन आवश्यक छैन। फ्लाइट प्लानै प्रश्न हुन खोजेको त्यो
यस्तो छ कि जरा उहाँले सरले भने जस्तै अब हामीले जो लुक्लाको कुरा आयो लुक्लाको कुरामा जुन लामजुराको स्टेसन छ त्यो एरियामा हामीले अलिकति अर्को रडार सिस्टम केही राखिदियो भने टावरले कन्ट्रोल गर्ने केही राखिदियो भने द्याट विल बी द बेस्ट। जब त्यो पटक पटक नेपालको हवाई क्षेत्रमा जहाजहरू क्रास भइरहेको छ भने हामीले देखिरहेको छ नि थुप्रो जहाज क्रास भएको छ नि जस्तो घोरेपानीको एरियामा हामीले सेपरेट टावर राखिदियो भने रडार सिस्टम केही राखिदियो भने त्यहाँको बिचको इनरुटको जुन छ नि उहाँले भनेको सही कुरा यो डेस्टिनेसनबाट त्यो डेस्टिनेसनमा जाँदाखेरि त्यो दुईटा डेस्टिनेसनको मात्रै हामीलाई थाहा हुन्छ वेदर तर पाइलट जब बीचको भागको थाहा हुँदैन कसरी हेर्ने द पाइलट क्यान प्रेडिक्ट जसरी कार्कीजीले भन्नुभयो म भन्छु यहाँलाई त्यो हेर्न सकिदैन नाइदर पाइलट क्यान प्रेडिक्ट न द टावर क्यान प्रेडिक्ट त्यो गर्न सकिँदैन न देखिन्छ नि सेटेलाइट पनि देखिँदैन त्यो स्थितिमा त्यसको बेला यसलाई जुन एक्सिडेन्ट जुन छ यसलाई मिटिगेट गर्न लागि सिभिल एभिएसनले के गर्नु पर्यो भनेदेखि हामीसँग वर्षौँदेखि धेरै धेरै जहाजहरू क्रास भइरहेको हुनाले यसलाई कसरी मिटिगेट गर्नुपर्छ भन्ने कुरामा सिभिल एभिएसन आफू चनाखो भएर आइकाओसँग गर्नुपर्छ कि विदेशी ल्याएर हामीले चाहिँ एक्सपर्ट ल्याएर गर्नुपर्छ कि त्यस्तो एरियामा त्यस्तो लामजुरामा भयो घोडेपानीमा भयो अथवा त्यस्तो हाम्रो त्यस्तै अप्ठ्यारो चाहिँ हाम्रो नभए कहाँ छ भने हुम्लामा पनि छ त्यसको पेरिफेरीमा कुन टावरमा कुन ठाउँमा हामीले त्यसै टावर हान्न सकिन्छ त्यसको इन्फर्मेसन लिन सकिन्छ त्यसको हामीले चाहिँ वेदरको लिन सकिन्छ इनरुट पनि त्यहाँ लिने हो नि त पक्कै पनि मैले यो कार्यक्रम त्यो गऱ्यो भने चाहिँ पनि हेर्नु भनेको छु र विभागीय मन्त्रीज्यूलाई पनि हेर्नु भनेको छु मैले त्यो गऱ्यो भने डेफिनेटली चाहिँ एक्सिडेन्टहरू एकदम मिटिगेट हुन सक्छ सुझाव दिनुहोस् हुनैपर्छ त्यो किन त्यो राख्नैपर्छ मेरो हिसाबले किनभने त्यो टावरहरू ठाउँ ठाउँमा त्यो सबै वेदर रडार लेख्ने र त्यहाँको इन्फर्मेसन लिन चाहिँ हामीले लिनैपर्छ यदि त्यो गरेनौँ भने फेरि पनि यस्ता फ्याटिलिटी हुने। अब मेरो अर्को प्रश्न म भन्छु यहाँलाई अहिले त्यो जहाजको पुरानो कुरा गरेँ नि थोरै टेक्निकल भएर थोरै म इलाबोरेट गर्छु किन हरेक जहाजहरू मेन्टेनेन्स गर्दाखेरि त्यसको टाइम फ्रेम हुन्छ हरेक कुरो लाइफ एलएलपी भन्छ लाइफ लिमिटेड कम्पोनेन्ट पनि हुन्छ त्यो उड्ने बित्तिकै सर्टेन आवर्स उडेपछि त्यसलाई रिपेयर पनि गर्नुपर्छ ओभरअल गर्नुपर्छ हाम्रो कार्यजीले पनि भनिसक्नुभयो भने जस्तै अरू जहाज उडे पनि नउडे पनि 3 मन्थमा गर्नुपर्ने छ भने 3 महिनासम्म जहाज उडेको छैन भने पनि 3 महिनामा अटोमेटिक त्यसको चाहिँ सर्भिस गर्नै पर्छ रिपेयर त्यो अनिवार्य शर्त हो त्यो अनिवार्य शर्त हो जस्तो सिएफए सर्टिफिकेट अफ एयरवर्दिनेस भयो त्यो गर्नै हरेक वर्षमा गर्नैपर्छ टेस्ट फ्लाइट पनि गर्नुपर्छ त्यही भएर जति किसिमले जुन किसिमले हामीले टेक्निकली यो जहाजले हामीले एकदम एक्सपर्ट राम्रो बनाएको छौँ एकदम सेफ बनाएको छौँ सायद अरू कुनै पनि त्यति सेफ हुँदैन जहाज। मेरो यो प्रश्न यही विषयसँग जोडिएको छ मानिसहरूले उठाएको प्रश्न पहिलो प्रश्न पानी पुरानो जहाज एउटा है सुन्नुहोस् है ओके निरन्तर रिचेकको समस्या 50 वर्ष अगाडिको जेनेरेसन प्राविधिक समस्या मौसमको समस्या पाइलटको समस्या ओभरलोड ड्युटीको समस्या अनुभव पाइलटको अभाव 80% मानवीय कारण है मानवीय कारण र कारक विकट भौगोलिक अवस्था त्यो सूचनाको सङ्कलनको अवस्था त्यसमा पनि पूर्णता छैन पुराना मोडलका जहाज उपयोगी प्रविधि जडान नगरिनु यो विज्ञले विषय प्रश्न उठाएका विषयहरू मैले यहाँ कति ल्याएर तपाईँलाई प्रश्न गरेको मैले तपाईँहरू यहाँले भनेको यी प्रश्नहरू एकदम उठाउने योग्य नै छन् किनभने अब जस्तो प्रविधिको कुरा गर्ने भने अहिलेको लेटेस्ट प्रविधिमा हामी नेपालको सिभिल एभिएसनले मोस्ट अफ द लेटेस्ट टेक्नोलोजीले इम्प्लिमेन्ट गरेको छ जिपिएस डोलु राखेको छ टर्च राखेको छ राडार राखेको छ हैन जिपिएस राखेको छ यी सबै चिज राखेको छ त्यसको साथसाथै बरु मलाई के लाग्छ भने मेरो व्यक्तिगत हिसाबले चाहिँ सिभिल एभिएसनले सर्भिलेन्स इज द मोस्ट इम्पोर्टेन्ट द सिभिल एभिएसन मस्ट द सर्भिलेन्स त्यसलाई मोस्टली म्यान्डेटरी गरेर हेर्नु पर्यो फोकस गर्नु पर्यो इन द मिन टाइम त्यो साथसाथै पनि हरेक एयरलाइन्सहरूले के गर्नु पर्यो भने इन्टरनल पनि अडिट गर्नु पर्यो नि इन्टरनल पनि सर्भिलेन्स गर्नु पर्यो प्रति प्रश्न हो यो किनभने सर्भिलेन्स एकदम पुअर भएको छ हामीले कागजी घोडा कुदाएको देख्छु मैले कागज अहिले जस्तो आइकाली अडिट गर्न आउँछ त्यसले के उसले के गर्छ उसले त हरेक डेस्टिनेसन गरेर हेर्दैन उसले त वेरी गोज टु द पेपर रिपोर्ट सिम्स भेरी गुड तर इन फ्याक्ट ब्ल्याक एन्ड व्हाइट रिपोर्ट भेरी गुड तर इन फ्याक्ट वेयर इज द थिङ्स त्यो अनुसार काम भएको छ कि छैन त इन्डिभिजुअल एयरलाइन्समा गएर हेर्नु पऱ्यो चेक गर्नु पऱ्यो वेदर द इन्जिनियरिङ अन्तर्राष्ट्रिय सिस्टम के छ होइन अन्तर्राष्ट्रिय सिस्टम सबै त्यस्तो सबै हेर्ने गरेको छ हामी कहाँ हेर्ने भनेको होइन तर हामीहरूको कल्चरले के गरिरहेको छ भने ती चिजलाई हाइड गरेको छ कति पोलिटिकल प्रेसर कसको कमजोरी हो अब त्यो त कमजोरी के छ हामीहरूको एज अ होल्ड भन्ने हो भने सिस्टमको कमजोरी छ त्यो सिस्टमलाई डेभलप गर्नु पर्यो सिस्टम चाहिँ छ हेर्नुहोस् है सिस्टम चाहिँ छ तर सर्भिलेन्स इज भेरी पुअर जबसम्म सर्भिस हुँदैन मैले कागजमा ल रामबाबुजी तपाईँ त्यहाँ जानुहोस् भन्नेमा त्यो मान्छे जान्न नि त वेदर द पर्सन वेन्ट अर नट गयो कि अन्त आई हेभ टु फलो द्याट आई हेभ टु लुक द्याट जबसम्म त्यो सर्भिस हुँदैन तबसम्म तपाईँले जतिसुकै त्यहीँ लेटेस्ट इक्विपमेन्ट राखे पनि जतिसुकै नियम कानुन बाँधे पनि इट डजन्ट म्याटर म तपाईँसँग आउँछु कार्कीज्यू तपाईँले
जहाज उडाउनुहुन्छ तपाईँले उडाउने पाइलटहरूको अनुभवप्रति मानिसहरूले प्रश्न गर्न थालेका छन्, आशंका गर्न थालेका छन्। बुढो पाइलटलाई तपाईँले बारम्बार दबाव र प्रभावमा पार्नुहुन्छ। दृष्टान्त थुप्रै छन् यहाँ, होइन? घटनाक्रमलाई पनि यहाँ पेश गरिएको छ। त्यस्तो दबाव र प्रभावमा मानिस नै हो, मानवीय कुरा हो। तपाईँहरू प्रतिस्पर्धामा अस्वस्थ हुनुभयो भनेर मानिसहरूले प्रति प्रश्न फेरि गरिरहेछन्। त्यसमा म उत्तर दिन्छु। दिनुहोस् त। पाहाडीजीले भनेको कुरा जुन छ नि सर्भिलेन्स भन्ने कुरा, त्यसमा चाहिँ मेरो फरक मत छ। जस्तै सर्भिलेन्स पुगेन भन्ने कुरामा चाहिँ सर्भिलेन्स त हुनुपर्छ, त्यसमा कुनै छैन। हरेक एयरलाइन्सले आजको दिनमा आफूले इन्टरनल सर्भिलेन्स होस् या सिभिल एभिएसनको सर्भिलेन्स होस्, इन्टरनेसनल रेगुलेसन भन्दा कम कहीँ पनि छैन, होइन? र कुनै सर्भिलेन्समा यदि उहाँहरूले कुनै फाइन गर्नुभयो भने त्यो फाइनको ऱ्याटिफिकेसन नभइकन हाम्रो जहाज उड्दैन। यदि इमिडिएटली त्यसमा करेक्सन गर्नुपर्ने छ भने, होइन? त्यस कारणले त्यो कुरो चाहिँ सर्भिलेन्स छैन भन्ने कुरामा मेरो अलिकति विमति रह्यो। अब अर्को जुन भन्नुभयो प्रभावमा बुढा पाइलट भन्नुभयो, हो नेपालमा पाहाडीजीले 65 वर्षको उमेर समूहप्रति उहाँले आपत्ति जनाउँदै आउनु भएको छ। मान्छे नि हो, कति सक्छ अहिलेको हाम्रो क्षमताले भन्दै हुनुहुन्छ उहाँले। अहिलेको आजको मितिमा हाम्रो नियमले के भन्छ भने सिङ्गल इन्जिन भएका हवाईजहाज अथवा हेलिकप्टरको हकमा चाहिँ 60 वर्षभन्दा माथि उड्नु छ भने डुवेल पाइलट भएर उड्नुपर्छ। अब त्यो चाहिँ अहिले आजको परिप्रेक्ष्यमा हेलिकप्टरमा मात्रै लागू हुने भयो, किनभने सिङ्गल इन्जिन यहाँ अहिले हेलिकप्टर मात्रै छन्, फिक्स्ड विङ छैनन्। अब मल्टी इन्जिनको केसमा 65 वर्ष छ, होइन? 65 वर्ष हुँदाखेरि पनि उहाँहरूले पुरा गर्नुपर्ने मेडिकलदेखि लिएर त्यसको आफ्नै त्यसको प्रक्रिया छ। त्यस कारणले नेपालमा भएका पाइलटहरूको क्यापेबिलिटिज, उनीहरूसँग भएको टेक्निकल नलेज छैन भन्ने कुरो त पटक्कै होइन। नेपालमा भएका क्याप्टेनहरू सबै वेल ट्रेन्ड छन्, वेल भर्स छन् र उनीहरूले आफूलाई अप टु डेट पनि राखेका हुन्छन्, है? त्यसको लागि विभिन्न प्रक्रियाहरू छन् जुन हामी इन्टरनल पनि फलो गर्छौँ र सिभिल एभिएसनको रिक्वायरमेन्ट पनि छ, होइन? र हामीले प्रेसर दिने या यो चाहिँ म एभिएसनमा आएको आज 13 वर्ष भयो हजुरको, 13 वर्षको उमेर यो मेरो एक्सपिरियन्समा यो यदि पहिला थियो भने मलाई थाहा भएन। आजको डेटमा कुनै पनि पाइलटलाई फ्लाइट गर भनेर प्रेसर पनि हुँदैन र एकदम एडभर्स वेदरमा तैँले फ्लाइट गरिस् भनेर वा भनेर त्यो हामीले यो प्रश्न मैले किन राखेको भन्दाखेरि चाहिँ तत्कालीन पर्यटन मन्त्री रविन्द्र अधिकारीको निधन भयो। मैले एउटा दृष्टान्त मात्र पेश गरेको, त्यो चाहिँ सञ्चालकको दबावको कारणले पाइलट त्यो प्रभावमा पर्यो, त्यसकारण ऊ मानसिक रूपमा तनावमा पर्यो, त्यसकारण दुर्घटना भयो। तपाईँ हामी सबैले सुनेको थियौँ है, मैले दृष्टान्त मात्र पेश गरेको, अरू थुप्रै छन्। अब त्यो पर्टिकुलर केसको त एक्सिडेन्ट इन्भेस्टिगेसन को रिपोर्ट पनि आइसक्यो, होइन? त्यो त मैले नै हेरेँ हो, त्यस कारणले त्यो रिपोर्टमा के आएको छ सम्बन्ध राइट पर्सन पब्लिस भइसक्यो, मसँग यहाँ ल्याएको छु मैले। त्यस कारणले यो दबाब हुन्छ, उसलाई यो फ्लाइट गर्नै पर्ने भन्ने दबाब हुन्छ भन्ने कुरा चाहिँ यी यदि विगतमा थिए भने यी विगतका कुरा हुन्। अहिले यो चाहिँ कुनै पनि हालतमा कुनै पनि अपरेटर कुनै न फिक्स्ड विङ होस् न हेलिकप्टर होस् त्यो दबाब भन्ने कुरा चाहिँ छैन। त्यो हुँदै हुँदैन हजुरको। शशीजी तपाईँ के भन्ने हुन्छ? एउटा सानो कुरा भन्नु है, बहुत राम्रो कुरा आयो उहाँ सकेपछि दबाब भन्नुभयो नि। अब यसलाई कमर्सियल एस्पेक्टले पनि सेफ्टीको एस्पेक्ट आफ्नो सँगै छ, कमर्सियल एस्पेक्ट हेर्नुहोस्। यदि पहिला दबाबमा फ्लाइट हुन्थ्यो भने अहिले हामीले पनि कुरा गऱ्यौँ नि, हामी इनरुटमा जाँदैछौँ, एयरपोर्ट बन्द भयो, बुझ्नु भएन? एयरपोर्टको अघि मिनिमा भनेर सचिवजीले भन्नुभयो नि, त्यो मिनिमा हुने बित्तिकै बन्द भयो, चाहिँ डाइभर्ट गर्नु पऱ्यो। जति नै तपाईँले एडभर्स वेदरमा जान्नु हुने वेदरमा गयो भने कम्प्लिट हुन सक्ने फ्लाइट भनेको 1-2% मात्रै हो, मेजोरिटी त डाइभर्ट हुन्छन्। भनेपछि त्यसले कमर्सियल लस कति गर्छ भने चाहिँ कसैले पनि त्यो चाहँदैन कि यदि वेदर ठिक छैन र त्यसमा डाइभर्सन हुन सक्ने सम्भावना छ भने त्यो फ्लाइट टेकअप हुँदैन। अब कुनै बेलामा चाहिँ के हुन्छ भने दुईवटा एयरपोर्टको वेदर आयो, ठिक छ, उडे हुन्छ भनेपछि उड्दाखेरि बिचमा वेदर चाहिँ खराब भयो भने त्यतिखेर कहिलेकाहीँ ह्युमन एरर हुन सक्ला। यसलाई चाहिँ हामी यो अहिले तपाईँले भन्ने 80% ह्युमन हुने संसारभरिकै केस हो। यो ह्युमन फ्याक्टर भनेकै सबभन्दा ठुलो फ्याक्टरै ह्युमन फ्याक्टर हो, यसलाई हामी ह्युमन फ्याक्टर भन्छौँ। 80% मानवीय
कारणले भनिन्छ मानवीय कारण नेपालमा चाहिँ 90% छ अलिकति भनेर भन्ने बेसी, गरिन्छ अलिकति किन बेसी। भनेर प्रति प्रश्न फेरि आउँछ यसमा यो ह्युमन फ्याक्टरको कुरा गर्दाखेरि भन्नुहोस् त। मैले ओभरटेक गरेँ हामीले लाइसेन्स रिन्यू गर्दाखेरि चाहे पाइलट होस् चाहे इन्जिनियर होस् उनीहरूको लाइसेन्स लिँदाखेरि ह्युमन फ्याक्टरको ट्रेनिङ गर्नुपर्छ ट्रेनिङ चाहिँ हामीले पेपरमा गरे आउँछ तर ह्युमन फ्याक्टर त्यो कम्पनीमा लागू भएको छैन त त्यो चाहिँ मोनिटर भएको हुँदैन दिस इज द इम्पोर्टेन्ट के हुन्छ किनभने अब प्रेसरको कुरा गर्ने अच्युतजीले उठाएको प्रश्नको जवाफ मैले कार्कीज्यूबाट मागेँ मैले उहाँले भने जस्तै के भने प्रेसरमा उड्या हुन्छ तपाईँ सरकारी वा निजी क्षेत्र अब म नेपाल एयरलाइन्समा पनि म पनि 20 वर्ष तपाईँ आबद्ध हुनुहुन्छ फ्लाइटमा 20 वर्ष मलाई सबै थाहा छ थोरै त्यसमा पनि अनुभव छ म्यानेजमेन्ट अनुभव छ र म्यानेजमेन्ट पनि अनुभव भएको हुनाले कति पाइलटहरू इभन इन्जिनियर हुँदाखेरि पनि त्यो प्रेसरमा काम गरेर हुन्छ तपाईलाई हामी हवाई क्षेत्रको सेलिब्रिटी नै भन्छौँ हैन काम गरेर हुन्छ मार्केटिङको मान्छे आउँछ हैन सरी कतिखेर लाग्छ हो कार्की कति बेर लाग्छ अब छिटो अत्यन्तै महत्त्वपूर्ण जनताको चासोको विषय हो फेरि यो थोरै प्रेसर चाहिँ कहाँनिर हुँदो छ भने मैले देखेको फेरि फ्याक्ट भएको हुनाले पाइलटलाई पनि के भन्छ भने मार्केटिङ आउँछ सर उड्ने बेला भएन उड्ने बेला भएन देखि द प्रेसर वाइ जब म त के भन्छ जब पाइलटले अथवा जब बोर्डिङ पास लिइसकेपछि अथवा प्यासेन्जरले बोर्डिङ पास लिइसकेपछि मार्केटिङको मान्छेले आएर पाइलट साहब उड्दिनु पर्यो भन्ने होइन द्याट इज हिज डिस्ट्रिक्सन हामी सुनेको हो मैले इक्जाम्पल दृष्टान्त पेश गरेँ भद्रपुर र विराटनगरको अन्तिम फ्लाइटमा के हुन्छ कति प्रेसर पर्छ मन्त्रीजी हुनुहुन्छ यसमा मान्यजी हुनुहुन्छ गइदिनु पर्यो त्यसै त व्यावहारिक कुरा गर्नुपर्छ प्रेसर हुन्छ कहिले कहिले फाइनेन्सियल त्यो एउटा प्रेसर हुन्छ त्यसलाई कति लिने नलिने एउटा कुरा रह्यो यथार्थ भन्नु यथार्थ उहाँले भन्नुभएको त्यसपछि अर्को कुरा आयो यहाँ त ठिकै छ म यसमा उत्तर दिन्छु हजुरलाई एकदम त्यसको अर्को प्रेसर के छ भने फाइनेन्सियल प्रेसर कहिले कहिले पाइलटहरू के गर्छ भने उसको स्वास्नीको केही काम होला घरको लोन तिर्नु होला बच्चा पढाउनु होला छोरा पढाउनु होला के होला लोन तिर्नु होला तर त्यो कुरो पनि त्यसले पनि एउटा द्याट इज अल्सो इन्टरनल प्रेसर एउटा फ्याक्टर हो द्याट इज सो द्याट्स वाइ ह्युमन फ्याक्टरले के भन्छ भने इफ द क्याप्टेन्स इफ द इन्जिनियर्स इज फुल्ली नट सेटिस्फाइड त्यो ह्युमन फ्याक्टरले उ गर्छ मैले गएर मलाई मेरो हाकिमले मलाई तलब दिएन मलाई संस्थाले तलब दिएन भन्ने भने नेक्स्ट डे सिभिल एभिएसनवाला ग्राउन्ड गर्नुपर्छ किन दिएन सोध्नुपर्छ त्यहाँ किन त्यसो उसले टेन्सन आइरहेको हुन्छ नि त्यो पनि एक काइन्ड अफ प्रेसर हो कि उहाँले भने सबै कुरा सुन्छ नि त्यो ह्युमन फ्याक्टरसँग रिलेटेड त्यो ह्युमन फ्याक्टर भयो भने यी सबै अब फ्याक्टरले यो प्रेसर हुन्छ कि हुँदैन त ग्राउन्डमा तनी उड्नुपर्छ कतिखेर उड्ने यो जहाज हामी चाहिँ हुन्छ भनेर सुन्छौँ यो सुन्नुभएको यो विगतको इतिहास भयो भने मलाई थाहा भएन होइन अहिलेको केसमा यो नितान्त नहुने कुरा भयो होइन अब ल तपाईँले कुनै केसमा एक्सेप्सनको रूपमा भएछ भने पनि फाइनल अथोरिटी भनेको को हो भने क्याप्टेन हो क्याप्टेन जब क्याप्टेनले फ्लाइट एक्सेप्ट गरेर ऊ छिरेपछि उसको फाइनल अथोरिटी क्याप्टेनको हो होइन र अर्को कुरा भने मेरो के विमति रह्यो भने ह्युमन फ्याक्टरको ट्रेनिङ देखाउनुको लागि मात्रै गरिन्छ कि भनेर यी देखाउनु लागि गरिने यदि पहिला थिए भने पहिला थिए अहिले देखाउनु लागि केही पनि गर्दैन किनभने हामी अपरेटर आफै नै यति नै प्रताडित छौँ कि यो एक्सिडेन्टले गर्दाखेरि नेपाली हवाई उद्यानको इतिहास 68 वर्ष भयो अब हामीले चाहिँ 68 वर्षको इतिहास छ तर सधैँ शङ्काको घेरामा राख्ने गरिन्छ अब तपाईँले लास्ट गरी निजी क्षेत्रलाई लास्ट 10 वर्षको हेर्नुहुन्छ भने जुन हिसाबमा हाम्रो अघि सजिलोले पनि भन्छ्यो जुन हिसाबमा अहिले हाम्रो एक्सिडेन्ट इन्सिडेन्ट घटेर गएको छ नि त्यो एकदम घट्दो ट्रेन्डमा छ बुझ्नु भएन त अस्तिको दुर्घटनाले हामीलाई पनि झकझकायो के भयो त हाम्रो तर के भने त्योभन्दा एउटा कुरा चाहिँ के भने तपाईँको मिडियाले पनि कभर नगरेको त्योभन्दा अगाडि साढे 3 वर्षसम्म हाम्रो कुनै पनि इन्सिडेन्ट एक्सिडेन्ट केही पनि नभएको अवस्था थियो तर म फेरि दृष्टान्त पेश गर्छु एउटा यो कुनै निजी क्षेत्रले आबद्ध संस्था हो तर अहिले घटना यही भएको छ तारा एयरको विमान 2010 यता नेपालमा 7वटा विमान दुर्घटना भएका छन् र 166 जनाको मृत्यु भएको छ तारा र यति भगिनी संस्था हो मैले कहीँ लक्षित गर्न खोजेको होइन तर वास्तविकता पेश गर्न खोजेको यो कुनै अमुक एयरलाइन्सलाई यसले भन्ने कुरा यो त होल इन्डस्ट्रीको कुरो हो यो त प्रतिवेदनमा आएको छ अनि माने मैले त्यो डेटा त हो यसमा त म के भन्छु भने तारा एयरलाइन्स यति एयरलाइन्स सबभन्दा बढी जहाज उहाँहरूकै छ फ्रिक्वेन्सी अफ फ्लाइट पनि उहाँहरूकै छ त्यसले जहाँ बढी फ्रिक्वेन्सी हुन्छ जहाँ बढी फ्लाइटहरू हुन्छ त्यहाँ एक्सिडेन्ट चान्सेस बढी हुने भयो त्यसो त जहाँ अब थोरै राखेर उडाउनु पर्यो त होइन त्यो पनि होइन थोरै उडाउनु पर्छ तर त्यहाँ चाहिँ के भने यो कुरामा पनि मैले सर्भिलेन्सको कमिसन भएको हो कि द्याट इज द मोस्ट अब आफ्नो ताराकै भन्नुभयो नि अब अहिले मैले भने नि जस्तो 7 वर्षमा अब मैले अब म ताराको नभए पनि तर डेटाकै कुरा गर्दाखेरि 7 वर्षमा फर्स्ट इन्सिडेन्ट हो ताराको लास्ट 7 इयर्समा भनेपछि होल इन्डस्ट्री नै हामी केमा लागेका छौँ भने कसरी हामीले एक्सिडेन्ट इन्सिडेन्टलाई मिनिमाइज गर्न सक्छौँ किनभने सिभिल एभिएसन आफ्नो रेगुलेटर होला मन्त्रालय आफ्नो ठाउँमा होला तर त्यसको प्रत्यक्ष प्रभाव त कसलाई पर्छ त इन्डस्ट्रीलाई पर्छ
पक्कै पनि हवाई उद्योगलाई पर्छ हवाई उद्योगलाई पर्छ हैन हो त्यसमा हाम्रो ब्रान्ड भ्यालुको कुरा होला हाम्रो मार्केटको सेयरको कुरा होला तपाईको व्यावसायिकतामाथि प्रश्न उठ्छ आशंका हुन्छ भनेपछि हामी त्यसमा सचेत छैनौँ भन्ने कुरा त त्यो त हास्यास्पद कुरो भयो बुझ्नु भएन हामी फुल्ली सचेत छौँ त्यो कुरामा हामी सकभर यो इन्सिडेन्ट एक्सिडेन्टलाई जति मिनिमममा ल्याउन सक्छौँ एउटा कुराहरू एउटा प्रेसरको सिलसिलामा जस्तो चाहिँ फाइनेन्सियल प्रेसर हुन्छ नि म अहिले पाइलटहरूलाई क्याप्टेन साहबहरूलाई म के हुन्छ नि सिभिल एभिएसनले गर्नुपर्ने मेरो सजेसन एउटा के भन्नुहोस् है छोटोमा एकदम छोटो पनि प्रश्न के छ भनेदेखि उहाँहरूलाई जुन त्यो फ्लाइङ आवर्स हुन्छ स्यालेरी बाहेक एउटा फ्लाइङ लन्च दिएको हुन्छ पर आवर भनेर त्यो दिनै भएन किनभने त्यो फ्लाइङ आवर्स दिने बित्तिकै म यहाँबाट 1 घन्टा यहाँबाट उड्यो भने आई विल गेट सम एक्स्ट्रा मनी भन्ने हिसाबले द्याट इज ए काइन्ड अफ फाइनेन्सियल प्रेसर मैले प्रश्न किन गरिरहेको छु भन्दाखेरि अस्ति भर्खर एउटा हामीसँग दृष्टान्त छ मेरो समय ड्युटी समय सक्यो म फर्केँ भनेर पाइलटले जहाज फर्का ल्याएको हो किन त्यो मैले नि त्यो न्युजमा सुने हो यो त व्यवहारिक भएन ड्युटी चाहिँ कस्तो भयो नि तपाईको त्यो कस्तो खालको लमसम स्यालेरी दिनु पर्यो हेन्सम स्यालेरी दिनु पर्यो तर फ्लाइङ आवर्स चाहिँ रोक्नु पर्यो भन्छु म चाहिँ ल जवाफ दिनुहोस् यस्तो हजुर अहिलेको जुन हाम्रो एओसी छ एओसी भनेको एयर अपरेटिङ सर्टिफिकेट जसको आधारमा हामी जहाज उडाउँछौँ त्यो रिन्युअल हुने बेलामा सिभिल एभिएसनले हाम्रो फाइनेन्सियल क्यापेबिलिटी पनि हेर्छ क्यापेबिलिटी भनेको सक्षम छ कि छैन फाइनेन्सियली यदि लसमा गइरहेछ भने उनीहरूसँग एभ्री राइट छ हाम्रो एओसी रिन्यू नगर्ने तर कार्की मैले एउटा प्रति प्रश्न गर्नुपर्छ समाचारमा प्रशस्ति आएको सौर्य एयरलाइन्सले कति महिना तलब नदिएर पाइलटहरूले हडताल गरे त्यो मानसिकतामा उसले जहाज उडायो भने के हुन्छ अवस्था That causes the human factor effect. Yes. Definitely he can होइन यदि कुनै एउटा अमुक एयरलाइन्समा होइन माने त्यसलाई त मैले कुनै अमुक एयरलाइन्समा पाइलटलाई मेरो छोरा बिरामीको हस्पिटल देखिरहेको छु नि हो मेरो स्वास्नी बिरामीको देखिरहेको छु नि मेरो बाउ एयरलाइन्समा देखिरहेको माने सबै एयरलाइन्स विकास राणाको हुँदैन पनि हडताल गरे सबै एयरलाइन्स विकास राणाको जस्तो चुस्त दुरुस्त हुँदैन पनि यस्तो सर अनि यदि कुनै एयरलाइन्समा समयमा तलब दिइएन त्यसले एउटा प्रेसर उहाँले भने जस्तो क्रिएट गर्छ हैन मान्छेलाई एउटा प्रेसर क्रिएट गर्ने भयो त्यो भनेको उनीहरूले त सिभिल एभिएसन छ त त्यहाँ रेगुलेटर छ उहाँहरू त्यहाँ जानुभयो त अफिसियल्ली फेरि मैले प्रति प्रश्न गर्नुपर्छ दबाब र प्रभाव सत्ताको दबाब र प्रभावमा त्यसलाई ढाकछोप गरिन्छ अब सत्ता चाहिँ को दबाब कस्तो हुन्छ भने अहिलेसम्म मैले महसुस गरेको छैन हैन अब सबैले आरोप फेरि त्यो यति एयरलाइन्स यति भनेपछि होइन त्यो टोटल्ली हामी रङ डिरेक्सनमा जाँदैछौँ होइन जे भए पनि एभिएसन इन्डस्ट्री भनेको चाहिँ एज अ सच हामी युनिटीमा के गर्दैछौँ भने हामी नेपाली सचिवले तपाईँलाई एकमुष्ट जवाफ चाहियो मलाई तपाईँबाट एकमुष्ट जवाफ म आउँछु तपाईँसँग तपाईँ सिधियो हजुर अब धेरै कुरालाई हामी धेरै कुरालाई प्रश्न फेरि गर्नु होला धेरै कुरा डाइल्युट गर्नु भन्दा 2-3टा कुरा गरौँ जहाँसम्म जहाजको लाइफको कुरा गर्नुभएको छ उहाँ त इन्जिनियर पनि हो स्ट्रक्चरल इन्टिग्रिटी प्रोग्राम राम्ररी हेर्नु पर्यो स्ट्रक्चर सबै इच एन्ड एभ्री कम्पोनेन्टको लाइफ हेर्नु पर्यो कुनै एउटा वासर पनि त्यो साधारण रबर ब्यान्ड हुन्छ नि हाम्रो त्यस्तै खालको उहाँलाई त थाहा छ नि त्यो पनि कम्पनीले म्यानुफ्याक्चररले प्रेस्क्राइब गरेको भन्दा भिन्न खालको हाल्यो भने फरेन अब्जेक्ट हुन्छ त्यो हाल्न पाइँदैन त्यो त्यस कारणले के हुन्छ भने हरेक कम्पोनेन्टको आफ्नो लाइफ हुन्छ स्टोरमा थन्केर लाइफ त्यसको चाहिँ सिद्धिसकेको छ सबै मेटलिक सामानहरू छ तर त्यसको चाहिँ ग्यारेन्टी समय सिद्धिएको छ भने त्यो युज गर्न पाइँदैन भनेपछि के हुन्छ भने सिभिल एभिएसनको रिक्वायरमेन्ट इन्टरनेसनल आइक्याओले दिएका गाइडलाइन्स आफ्नो ठाउँमा छन् सिभिल एभिएसनको रिक्वायरमेन्ट आफ्नो ठाउँमा छ एयरलाइन्सहरूलाई उनीहरूको आफ्नो अपरेसन रिक्वायरमेन्ट छुट्टै तोक्नलाई उनीहरूलाई अधिकार दिएको छ सिभिल एभिएसनभन्दा अझ कडिकडाउ गरेर अझ राम्रोसँग चाहिँ आफ्नो एयरलाइन्सलाई स्ट्रेन्थेन गर्न उनीहरूलाई अधिकार दिएको हुन्छ जस्तो उदाहरणको लागि सिभिल एभिएसनले 60 वर्ष नआएका पाइलटलाई 3-3 महिना वा 6-6 महिनामा मेडिकल चेकअप गरेर मात्रै लाइसेन्स रिन्यू गर्ने भनेको हुन्छ भने अनि जस्तो 6 महिना भनिदिएको छ भने उदाहरण है एयरलाइन्सले के भन्न सक्छ भने होइन तिम्रो चाहिँ तिमीलाई मैले धेरै दिनदेखि देखिरहेको छु तिम्रो हेल्थको बारेमा हाम्रो एयरलाइन्सका हामी धेरै परिचित छौँ तिम्रो चाहिँ 3-3 महिनाको हेल्थ चेक गरेर गरौँ भन्न पाउँछ उसले उसलाई त्यो एयरलाइन्सको आफ्नै उसको चाहिँ अझ बढी सिभिल एभिएसन अथोरिटीले तोकेको भन्दा अझ बढी सेफ्टीको रिक्वायरमेन्ट पुरा गर्नमा एयरलाइन्स स्वतन्त्र छ त्यो उसको अपरेसन म्यानुअलमा त्यो कुरो लेखिएको हुन्छ उसको चाहिँ मेन्टेनेन्स म्यानुअलमा त्यो कुरो लेखिएको हुन्छ इच एन्ड एभ्री आइटेमको उनीहरूले चेकलिस्ट बनाएर कार्यान्वयन चाहिँ कति हुन्छ होइन कार्यान्वयनको पक्ष ल्याइन्छ नेपालमा कार्यान्वयनको पक्ष अहिले बजेट आयो कार्यान्वयनको पक्ष कस्तो हुन्छ भनेर प्रति प्रश्न एउटा कुरो म के भन्छु भने एउटा घरमा घरको मुली र गार्जियन हुन्छ त्यो मुनिका अरू चाहिँ परिवार हुन्छ नि
गार्जियन र परिवार बिचको रिलेसन भन्नु र सरकार र एयरलाइन्स बिचको प्राधिकरण वा मन्त्रालय रिलेसन भन्नु सेम कुरो हो। किनभने मन्त्रालयले गार्जियनको काम गर्छ, प्राधिकरणले रेगुलेटरी फङ्सन गर्छ, उसले चाहिँ नीतिगत काम गर्छ, एयरलाइन्सले अपरेटरको फङ्सन गर्छ। उसको नोक्सान मात्रै होइन, उसको त गुडविल पनि लस हुन्छ। उसको गुडविल लस हुनु भनेको राष्ट्रको गुडविल लस हुनु हो। त्यो कुरोमा एयरलाइन्सले ध्यान दिनुपर्छ। जहाँसम्म मैले धेरै कुरा यतिको एक्सिडेन्टका कुराहरू आए, के हुन्छ भने मैले अहिले यो चाहिँ स्ट्रक्चरल इन्टिग्रिटीको कुरा गरिसकेँ। किनभने त्यसको लाइफ कसरी एक्सटेन्ड गर्ने, त्यसको क्वालिटी कसरी मेन्टेन गर्ने, त्यो कुरामा गइसकेपछि इच एन्ड एभ्री आइटेमको चाहिँ मेन्टेनेन्स रेकर्ड त्यत्तिकै राम्रो अपडेट हुनु पऱ्यो, त्यो अनुसारले गरिएको हुनु पऱ्यो, इन र आउट। यहाँ एउटा कुरोमा म डिजी हुँदाखेरि एउटा चाहिँ मैले खोतलेको पनि छु। कुनै एउटा सामान मेन्टेनेन्स गरेर लिएर आएको छ, स्टोरमा यो वर्कसपमा इन भएको देखिएको छ, त्यसपछि कसले मेन्टेन गर्यो है, के पार्ट मेन्टेन गर्यो र भोलि के गर्ने भन्ने कुराको प्लान त्यो लगभग लेखेर छुटेको छ। मैले वार्न गरेको छु, म डिजी भएको बेलामा गरेको छु र त्यो एयरलाइन्स सचाएको पनि त्यसपछि त्यो अनि लास्टमा अनि त्यहाँ के रहेछ भने इन भएको देखाउने, एकैचोटि मेन्टेन गरिसकेपछि अनि उसो पठाएको देखाउने, यो हुँदैन। आज ए भन्ने इन्जिनियरले अथवा प्राविधिकले मेन्टेन गर्यो, भोलि ऊ बिरामी भयो, के त्यो त्यसै राखी छोड्नु? उसले त भोलिपल्ट आज यो गरे, भोलि यसको यो फङ्सन हो है भनेर उसले त भन्न त देखिदिनु पऱ्यो। यसरी चाहिँ हामी सिक्वेन्समा जानुपर्छ भनेर त्योसम्म पनि हेरेको छु मैले, म आफूले। अरू साथीले कति हेरेको छु, बेग्लै कुरा। कमजोरी हुन्छ कि हुँदैन? कमजोरी होइन, इन र आउटको बिचमा कमजोरी हुन्छ कि कमजोरी नहोस् भनेर त गरे हो। हुन्छ कार्कीज्यू, नहोस् भनेर तपाईँसँग आइहाल्छु। हुन्छ त्यस्तो अहिले जुन मेन्टेनेन्सको कुरा उठ्छ, पेपरमा हुन्छ, व्यवहारमा हुन्छ कि हुँदैन? हाम्रो मेन्टेनेन्स म्यानुअल भन्ने हुन्छ। म्यानुअल हुन्छ, मेन्टेनेन्समा प्लान पनि हुन्छ। मैले 100 घन्टामा गर्नुपर्ने के हो, 1 महिनामा गर्नुपर्ने के हो, सबै हुन्छ। त्यो हामीले फेरि सिभिल एभिएसन गरेर अप्रुभल गराउँछौँ। सिभिल एभिएसनले के हेर्छ त भन्दाखेरि जो म्यानुफ्याक्चर हो, मैले एउटा टाइपको एयरक्राफ्ट बनाउँछु होला, त्यो म्यानुफ्याक्चरले के भनेको छ त, कसरी मेन्टेनेन्स गर भनेर, त्यो मेन्टेनेन्स गर भनेको हिसाबको हाम्रो म्यानुअल छ कि छैन, प्लान छ कि छैन, उसले हेर्छ। त्यसपछि अप्रुभ हुन्छ। त्यो अप्रुभ प्लानको अझमा हामीले जब अर्डर काट्छौँ। बारम्बार पाङ्ग्रामा समस्या किन आउँछ? हिजो मात्रै बुद्ध एयरमा समस्या आयो होइन, सानतिनो टेक्निकल समस्या भनेको नआउने एकदम जिरो। अर्को एउटा दृष्टान्त मात्रै पेश गरेको, अरू थुप्रै छ है। कहिलेकाहीँ पखेटामा पनि समस्या आउँछ। कहिले के हुन्छ भने नि, कहिले क्वालिटीको कुरा ल्याएर आउँछ, क्वालिटीले किनभने त्यो जुन म्यानुफ्याक्चर गर्छ नि, कहिले म्यानुफ्याक्चर कहिले डिफेक्टेड हुन्छ। तर मोस्टली मैले हेर्दाखेरि जुन पाइलटले जुन ल्यान्डिङ गर्दाखेरि मोस्टली हेर्दाखेरि के हुन्छ भने ल्यान्डिङ हेर्दाखेरि प्रस्ट भएको हुन्छ। किन हुन्छ भने पाइलट कहिले कहिले झ्याप्पै ब्रेक लगाइदिन्छ, सिक्वेन्सली नलाउँदाखेरि मोस्टली ब्रस्ट हुने कारण त्यो हो, त्यो पाइलटको नै डिफिसियन्सी हो त्यो। किनकि यो विषय धेरै उठ्छ। यसभन्दा अगाडि पनि जहाजको पाङ्ग्रा नखुलेर आकाशमा 7 चोटि फन्का मारेको हामीले समाचार बनायौँ। त्यो पाङ्ग्रा नखुल्ने चाहिँ एउटा विषय हो, पाङ्ग्रा पड्किन्छ, पखेटाको समस्या, पाङ्ग्रा चाहिँ नखुल्छ, त्यो बाहिर जुन ल्यान्डिङ गरेको छ ल्यान्डिङ हामीले एयरक्राफ्ट अपरेट गर्दाखेरि समस्या नआउने जिरो समस्या भन्ने हुँदैन। त्यो त होइन, टेक्निकल कुरा हो। अब त्यो टेक्निक यदि त्यो भयो, यदि त्यहाँ कुनै टेक्निकल समस्या देखियो भने त्यसलाई निवारण गर्ने कस्तो, त्यसको नि एसओपी छ भनेपछि सबै हाम्रो चाहिँ डकुमेन्टेड हुन्छ र डकुमेन्टेड आधारमा चल्छौँ। अब मैले तपाईँलाई चाहिँ जुन अब हामीले दुर्घटनाकै कुरा गरिरहेको थियौँ नि सुरुमा, त्यसमा फेरि अलिकति हामी डिबेट भयो कि भनेर नेपालमा दुर्घटना के कति कारणले हुन्छ भन्ने जुन हाम्रो मेन आजको उद्देश्य पक्कै छ भने मैले थुप्रै दृष्टान्त पनि राखेको छु यहाँ। हजुर, नेपाल मात्रै होइन संसारभरिमा 4वटा विशेष ब्रोड क्याटेगोरी हामी डिसाइड गर्न सक्छौँ कि एक्सिडेन्ट के हुन्छ भनेर। एउटा सिफिट भन्ने हुन्छ। सिफिट भनेको कन्ट्रोल फ्लाइट इन्टु टेरेन, जहाज आफ्नो कन्ट्रोलमा छ, गएर काहीँ टेरेनमा गएर ठोकियो, दुर्घटना भयो। विगतमा केही त्यस्ता दुर्घटनाहरू भएका छन् यहाँ नेपालमा, जे जति बढी फेटालिटी भयो त्यस्तै दुर्घटना भयो। अर्को हुन्छ लस अफ कन्ट्रोल। लस अफ कन्ट्रोल भनेको जहाज कन्ट्रोलमा बसेन, टेक्निकल फेलियर भयो, बुझ्नु भएन? पाइलटले अब कन्ट्रोल गर्न सक्दैन जहाज, किनभने जहाज कन्ट्रोलमा छैन, त्यसको केही कुनै एउटा इक्विपमेन्ट फेल खायो र कन्ट्रोलमा भएन भने उसले कन्ट्रोल गर्न सकेन भने पनि एक्सिडेन्ट हुन सक्ने हुन्छ। एउटा रनवे इन्कर्जन भन्ने हुन्छ। ल्यान्ड गर्दाखेरि रनवेमा केही चिज आयो, बर्ड आउन सक्छ, वाइल्ड एनिमल आउन सक्छ। अर्को रनवे एक्सकर्सन भनेको अन्डरसुट र ओभरसुट हुन्छ। यी मेजर 4 क्याटेगोरीमै हामी डिभाइड गर्छौँ होइन। दुर्घटनाका मुख्य कारण अब अहिले संसारभरिको हामी डेटा हेर्छौँ भने चाहिँ अहिले रनवे इन्कर्जन र एक्सकर्जनमा चाहिँ सबैको बढी फोकस छ। बढी इन्सिडेन्ट एक्सिडेन्ट त्यो ठाउँमा भएको छ। नेपालको केसमा अझै पनि हाम्रो चाहिँ के हो भने सिफिट
कन्ट्रोल फ्लाइट इन्टु टेरेन चाहिँ हाम्रो नम्बर 1 प्रायोरिटीमा छ। यसलाई कसरी कम गर्ने भनेर। र अघि जुन आयो नि मौसम र टेरेन भनेपछि त्यो सिफिट कहाँ हुन्छ? इन रुटमा हुन्छ। ल्यान्डिङ गर्ने बेला नि हुँदैन, टेकअप गर्ने बेला नि हुँदैन, इन रुटमा हुन्छ भनेपछि इन रुटको डेटा हामीसँग जति बढी अभाइलेबल भयो यस किसिमका दुर्घटनाहरू न्यून गर्न सक्ने सम्भावना त्यति नै बढेर जान्छ। र अघि उहाँले पनि भन्नुभयो घोरेपानीमा के गर्नुपर्छ। हामीले आज भर्खरै डिजी साहबसँग यो विषयमा पनि सल्लाह गरिरहेको छौँ र उहाँहरूले प्रतिबद्धता पनि जनाउनु भएको छ। यसमा सिभिल एभिएसन मात्रै इन्भल्भ हुँदैन, मेट्रोलोजिकल डिपार्टमेन्ट पनि इन्भल्भ हुन्छ भनेपछि सबैसँग मिलेर त्यो एरियामा फेरि जोमसोम आफैमा सर्टेन पोइन्टमा गजमा जाला, तर कुनै एकदम अप्ठ्यारो एयरफिल्ड होइन, त्यो बोथवेबाट ल्यान्ड गर्न मिल्छ, अप्रोच गर्न मिल्छ र 15-16 मिनटको जम्मा फ्लाइट छ, 20 मिनटभन्दा कम डिफ्रेन्ट भनेपछि। र फेरि हामीले सिभिल एभिएसनले के गरेको छ भने डिफिकल्टी वाइज एयरक्राफ्ट के अरे एयरपोर्टको क्याटेगोरी गरिरहेछ ABC भनेर। सी भनेको सबभन्दा डिफिकल्ट एयरपोर्ट, यसमा लुक्ला पर्छ जुन हामीले रिपिटेडली भन्ने लुक्ला सबैलाई थाहा छ। बी छ। अब अघि पाइलटको नि कुरा गर्नुभयो, सुरुमा पाइलट रिलिज भयो यदि हामी पहाडी क्षेत्रको कुरा गर्दाखेरि ऊ एयरफिल्डलाई मात्रै रिलिज हुन्छ। एयरफिल्ड जुन हुन् त्यो एयरफिल्डमा मात्रै जाने, जहाँ चाहिँ रनवे लामो होस्, त्यहाँ नेभिगेसन एडहरू पनि छन्, त्यसको लागि रिलिज हुन्छ। त्यसपछि उसले सर्टन आवर पुगिसकेपछि इन्स्ट्रक्टर पाइलटले ल यो ठिक छ भनेपछि उसले बल्ल उसलाई बीमा अपग्रेड गर्छ। तपाईँ क्याप्टेन भइसकेपछि लुक्ला ल्यान्ड गर्न कमसेकम 2500 घन्टा तपाईँले उडाउनुपर्छ। 2500 घन्टा उडान भएपछि मात्रै तपाईँ लुक्लामा ल्यान्ड गर्न सक्नुहुन्छ। त्यस कारणले क्यापेसिटी र यदि हाम्रो म्यान पावर ट्रेन छैनन् भन्ने कुरा चाहिँ पटक्कै होइन। म तपाईँसँग आउँछु एकैछिन है सचिवज्यू। अब म तपाईँसँग दुईवटा प्रश्न राख्छु। एउटा चाहिँ एनओसीले उडान नगर्न आदेश दिएका विमानहरू उडिरहेका छन्, अहिले उठेको विषय एनओसी होइन, यो सरकारले उडान भर्न नदिने भनेर प्राधिकरण उड्डयन प्राधिकरणले क्यानले निर्देशन नदिएका उडानहरू पनि उडिरहेछन्, विमानहरू उडिरहेछन्। एउटा यो अहिले चर्चाको विषय। अर्को चाहिँ तपाईँ धेरैवटा दुर्घटनामा जाँच आयोगको संयोजक पनि हुनुभयो। दुर्घटनाको धेरै जसो चाहिँ मुख्य दोषी चाहिँ पाइलटलाई दिने गरिन्छ। यो कति व्यवहारिक? अहिले धेरैको चासोको विषय यो छ। पाइलटलाई भनेर मलाई चाहिँ यो म एउटा भन्छु, पहिलो बिर्सिहाल्नु होला फेरि। पाइलटलाई भनेर इङ्कित गरेर दोष दिएको कुनै पनि त्यस्तो रिपोर्टमा छैन। तर प्रतिवेदन सार्वजनिक भएका विषयमा त त्यहाँ जोडिएका छन्। फेरि ह्युमेन एरर जोडिएको छ त्यहाँ। ह्युमेन एरर भन्नाले पाइलटको मात्रै कुरा हुँदैन। ह्युमेन एरर भन्दाखेरि कस्तो हुन्छ भने नि पाइलटले गल्ती गरेकोलाई मात्रै ह्युमेन एरर भनिँदैन। गर्दै जाँदाखेरि इन्सिडेन्ट हो, अब त्यो त एक्सिडेन्टमा परिणत भयो, त्यो ह्युमेन एरर हो। जस्तो अब अहिलेको अब जुन एक्सिडेन्ट पनि भएको छ त्यो त अब इन्भेस्टिगेसनले भन्ला। अरू एक्सिडेन्ट पनि जस्तो एउटा रविन्द्र अधिकारी मन्त्रीजीको कुरा पनि निकाल्नु भयो, त्यो के थियो भने हेलिकप्टर थियो होइन। हेलिकप्टर टेकअफ गर्यो, उसको टेकअफ गर्ने अवस्थामा उसको सुइटेबल अवस्थामा टेकअफ गर्यो, तर उसले कन्टिन्युटी गर्ने बेलामा अब के हामीले हेर्दाखेरि त्यहाँको लोकल इन्भाइरोमेन्टबाट बुझ्दाखेरि त त्यहाँ त स्नो विन्ड आइदियो, त्यो सडन आएको स्नो विन्ड। त्यो स्नो विन्डमा उसले मेन्टेन गर्न नसकेको भन्ने कुरा हामीले इन्फर्मेसन पायौँ। त्यसको लागि त हामीसँग कुनै पनि संयन्त्र थिएन। हुन त्यो उडेको ओरेको रेकर्ड त हामीले फ्रान्सबाट सम्बन्धित कम्पनीबाट त्यसको त्यो म्याप त लियौँ, म्याप नै लियौँ, तर त्यहाँको लोकल इन्भाइरोमेन्टको बारेमा त लोकल पिपुलहरूसँग हामीले बुझ्दाखेरि जब जहाज टेकअफ गरेर कोर्स पनि गर्यो यस्तो स्नो विन्ड आएर हामी जब ढोका थुनेर भन्नु पऱ्यो भन्छ उनीहरू। हिउँसहितको विन्ड त्यस्तो प्राकृतिक प्रकोप त्यसलाई ह्युमेन एरर भन्नु पनि मिलेन, त्यसलाई चाहिँ पोइन्टको वेदर टेकअफ गर्न नहुने खालको भन्नु नि मिलेन, सडन आउने। मेरो प्रतिवेदनको अन्त्यमा चाहिँ पाइलटलाई दोष लगाएर गरिन्छ भनेर दोष लगाएको छैन। भने त्यो चाहिँ किसिमको नेचुरल क्यालामिटिजको जस्तै कुरा हो क्या। त्यो भएको कारणले गर्दा दुर्घटना भएको भन्ने लाइनमा नै छ। त्यो भाषागत रूपमा पनि हामी त के हुन्छ भने यो एक्सिडेन्ट इन्भेस्टिगेसनको रिपोर्ट लेख्दाखेरि त्यसको एउटा स्ट्यान्डर्ड ल्याङ्ग्वेजहरू युज गरिन्छ। त्यसमा त्यसरी फलाना यो गर्यो भन्ने हिसाबले जाँदैन। के कसरी कुन सर्कमस्टान्सेसमा एक्सिडेन्ट हुन पुग्यो त भन्ने कुरालाई बढी ध्यान। अर्को विषय सचिवज्यू तपाईँसँग मैले उठाउनु पर्छ। प्रतिवेदन तयार हुन्छ, झारा टार्ने मात्रै काम हुन्छ। प्रत्येक प्रत्येकचोटि दुर्घटना भएपछिको गरिने प्रश्न यो नियमित प्रश्न हो हाम्रो। यो हो यस्तै हुन्छ? त्यसो होइन, के हो त? प्रतिवेदन आउँछ, तर हरेक कुनै पनि इन्सिडेन्ट वा एक्सिडेन्ट त्यही प्रकृतिको कहिले पनि हुँदैन। एउटा कुरो के हुन्छ कार्यान्वयनको पक्षमा भनेको होइन, कार्यान्वयनको पक्षमा
त्यहाँ इन्जिन फेल भएर इन्जिनको मेन्टेनेन्स नभएर त्यो कारणले गर्दाखेरि एक्सिडेन्ट भएको हो भने यो प्रतिवेदनले आउँदै पनि गरेन भनेर दोष लाउन पाइन्थ्यो। त्यहाँ त के हुन्छ भने एउटा नेचरको एक्सिडेन्ट भएको छ, अब त्यो नेचर फेरि अर्को फ्लाइटलाई हो अझै पनि मैले प्रश्न गर्न सकिनँ कि जुनै पनि होस्, जुनै प्रकारको होस् दुर्घटनामा यो समिति बन्छ, छानबिन हुन्छ, पेपर तयार हुन्छ, मन्त्रालयमा थन्किन्छ, गर्नुपर्छ। त्यो मन्त्रालयमा कार्यान्वयनको समस्या मैले भनेको होइन, कार्यान्वयनमा यस्तो त्यसकारण यो निरन्तर दुर्घटनाको अर्को उपज भनेर मानिसहरूले त्यहाँ के भने हुन्छ भने त्यहाँ एउटा कुरो नि सैद्धान्तिक कुराहरू के धेरै जसो के भएको हुन्छ भने पहिलो कुरो अपरेटरले गर्नुपर्ने के, अपरेटरले अब के कुरामा ध्यान दिनु पर्यो भन्ने कुरा त्यहाँ लेखिएको हुन्छ। नागरिक उड्डयन प्राधिकरणले के गर्नु पर्यो भन्ने कुरामा देखिएको हुन्छ। मन्त्रालयले कुनै एयरलाइन्सहरूलाई पर्मिसन दिँदाखेरि वा त्यसको चाहिँ अब नीतिगत कुरामा के गर्नुपर्छ भन्ने कुराहरूमा पनि त्यहाँ चाहिँ ध्यान दिएको हुन्छ। त्यो कुरोमा कतिको ध्यान गयो भन्ने कुरामा चाहिँ मुख्य सवाल त्यही हो। दुर्घटनाको बेलामा अत्यन्तै गम्भीर हुने अनि जब दिन घर्किन्छ त्यसपछि व्यवस्था हुने। विगत 10 वर्षको जुन यो एक्सिडेन्ट इन्भेस्टिगेसन कमिटीहरू 1 दर्जन चाहिँ यहाँ प्रतिवेदन छ नि, मिति नै छ मसँग होला। त्यसमा चाहिँ सजिलो अलिकति सजिलो नै पारिदिनुहोस्। अहिलेसम्म 197 वटा रेकमेन्डेसन आएका छन् है, 197 वटा रेकमेन्डेसन आएका छन्। त्यो रेकमेन्डेसन सजिलो नि भन्छु, त्यो रेकमेन्डेसनमा कति अपरेटरले फलो गर्नुपर्ने होला, कति सिभिल एभिएसनले गर्नुपर्ने होला, कति ओइल निगमले गर्नुपर्ने होला, डिफ्रेन्ट थर्ड पार्टी हुन्छन् त्यसमा। त्यो के हुन्छ, कति इमिडिएटली गर्नुपर्ने होला, कति यति टाइम फ्रेममा गर्नुपर्ने होला, सबै टाइम अनुसारको हुन्छ। ती 197 जुन रेकमेन्डेसन छ कहाँ छन् त, के भइरहेछन् त, कार्यान्वयन भयो कि भएन भन्ने जुन तपाईँको प्रश्न छ, भएका छन्। आजको डेटमा तपाईँले हेर्नुहुन्छ भने विगत 10 वर्षको 147 वटा कम्प्लिटली फलो भएको छन्। सुधार भएको छ? सुधार होइन, कम्प्लिटली जे उहाँले प्रतिवेदनमा त्यो अनुसार काम भएको छ। अब अर्को कुरा हो, त्यसमध्येमा 22 वटा चाहिँ इम्प्लिमेन्टिङ हुने अवस्थामा छन् होइन, 22 वटा, अनि अरू चाहिँ पार्सली इम्प्लिमेन्ट मात्रै भएका छन्। अहिलेसम्म इम्प्लिमेन्ट नभएको जुन चाहिँ हाम्रो कन्ट्रोलमा नेपालको कन्ट्रोलमा छ त्यसमा डिटेलमा गयो लामो हुन्छ, एउटा मात्रै केस छ। अब अर्को एउटा मेन चाहिँ बरु समस्या चाहिँ नेपालमा के छ भने कार्यान्वयन भयो कि भएन, अहिले कार्यान्वयन भयो कि भएन हेर्ने निकाय को छ भने सिभिल एभिएसन छ या हाम्रो इन्टरनल अडिट नागरिक उड्डयन प्राधिकरण। तर हाम्रो होल एभिएसन इन्डस्ट्रीको र इन्टरनेसनल कम्युनिटीको पनि माग चाहिँ के छ भने तिमीहरूको देशमा एउटा एक्सिडेन्ट इन्भेस्टिगेसन बोर्ड पर्मानेन्ट हुनु पर्यो। यो चर्चा पनि भएको थियो। एक्सिडेन्ट इन्भेस्टिगेसन बोर्ड चाहिँ अहिले भर्खर आइकाको अडिट भएको छ। आइकाको अडिटमा हामीले झन्डै 70 भन्दा बढी मार्क ल्याएको छौँ, जुन इन्डस्ट्री वर्ल्ड एभरेज 60 छ, हामी 70 ल्याएको छौँ। 66.76 पहिला थियो, अहिले 70 मा गएको छौँ। सबभन्दा कम हामीले कहाँ स्कोर गर्यौँ थाहा छ सर? एक्सिडेन्ट इन्भेस्टिगेसन बोर्ड नभएर भनेपछि हाम्रो पनि इन्डस्ट्रीको र होल यो एभिएसनसँग रिलेटेड इन्डस्ट्रीको माग चाहिँ के छ भने सरकारले सक्दो चाँडै पर्मानेन्ट बोर्ड होस्। त्यो बोर्ड भएपछि के हुन्छ भने उसले दिएको रेकमेन्डेसनहरू कहाँ फलो समय त्यो जो छ अन्तिम बोर्डमा जुन छ नि, बोर्डमा के छ उहाँले भनेको कुरा सही हो कि एकदमै एक्सिडेन्ट इन्भेस्टिगेसन बोर्ड हुनुपर्छ भन्ने कुरा। तर मैले के देखेँ भने हाम्रो एक्सिडेन्ट इन्भेस्टिगेसनमा अब यहाँको म्यान पावरले मलाई त्यति एक्सपर्ट जस्तो मलाई लागेर यथार्थमा होइन, त्यो भएर विदेशीलाई एउटा एक्सपर्ट राखेर र यहाँको नेपालीलाई राखेर त्यो गर्नुपर्छ जस्तो मलाई लाग्छ। त्यो मन्त्रालय र क्यानको समझदारीमा त्यहाँको निर्दिष्ट उसमा विदेशी विज्ञहरू लिएर आएर र यहाँको सटिल विज्ञहरू पनि राखेर गर्नुपर्छ। नत्र भने इन्ट्रेस्ट कन्फ्लिक्ट अफ इन्ट्रेस्ट हुने धेरै चान्सेस। म अन्तिममा छु एकैवटा प्रश्न गर्छु मैले, किनभने कुनै पनि जहाजहरू एक्सिडेन्ट हुँदाखेरि त्यो म्यानुफ्याक्चररको प्रतिनिधि एक्सिडेन्ट रिप्रेजेन्टेटिभ भन्छ है, त्यो उनीहरूलाई हामीले सोच्छौँ उनीहरूको प्रतिनिधिहरू पठाएर उनीहरूलाई हामीले विज्ञको रूपमा राखेर। अन्तिममा छु, आइकाओले नेपाली आकाश असुरक्षित छ भनिरहेको बेलामा तारा खस्यो, झनै थप्यो बल यसलाई असुरक्षित छ भनेर के गर्छ? एक लाइनमा असुरक्षित छ भनेको छैन जस्तै आशंका, किनभने हामी त यो एक लाइनमा त्यो आशंका तारा एयरलाइन्स झर्दाखेरिले त्यसलाई थप बल पुर्याउँदैन होइन, यस्तो हुन्छ यो भर्खरै एक्सिडेन्ट भएको हुनाले फेरि पनि पायो। तर यथार्थमा त्यो होइन कि जुन हामीहरूको यहाँको टेक्निकल फेलर पाएर भएको होइन। उहाँले हाम्रो गौतम सरले भने जस्तै ह्युमन फ्याक्टर इरर जस्तो अहिले चाहिँ तारा एयरको कुराहरू न, तारा एयर किन क्रास भयो त भन्दाखेरि वेदर, जोग्राफिकल कन्डिसन र अन्य पाइलटको अलिकति हताश मनस्थिति, यी तीनटा चिज कालो सूचीबाट हट्ने जुन वरिपरिको चर्चामा फेरि थपियो बल
आइकाको कालो सूचीमा छैन नि नेपाल। अहिले आइकाको कालो सूचीमा छैन, तर युरोपियन युनियनले चाहिँ हो युरोपियन युनियनले त हटाइसकेका छैन नि त। त्यो हटिसकेका छैन, तर आइकाओले चाहिँ एसएससी हटाइसक्यो 2017 मा हटाइसक्यो। युरोपियन युनियनलाई चाहिँ आशंका छ, उसलाई चाहिँ अझै पनि आशंका छ। तर यसले चाहिँ थोरै गर्यो, तर यसको मतलब यो होइन कि फेरि हामीले अपलिफ्ट नगर्ने कुरा छैन। अहिलेको डिजी एक लाइनमा के भन्छु भने युरोपियन युनियनको इस्यु उठाउनु भयो, जे कारणले उहाँले इस्यु उठाउनु भएको थियो त्यो हामीले रिजल्भ गरिसक्यौँ। तर दुर्घटना हुनु आफैमा एउटा दुःखद घटना त हो, त्यसमा हाम्रो अब के कस्तो भयो भन्ने कुरा त इन्भेस्टिगेसनले देखाउला। हस् त, तर यसलाई चाहिँ हामी सुरक्षित असुरक्षित छैनौँ, हाम्रो आकाश असुरक्षित छैन। निष्कर्ष यही निकालेर आजको यो छलफललाई टुङ्ग्याई तपाईँहरू तिनैजनालाई यो महत्त्वपूर्ण विषय प्रसङ्गमा समय दिनुभएकोमा आभार व्यक्त गर्न चाहन्छु। आज हामीले विशेष गरी नेपाली आकाश कति सुरक्षित छ र विश्व जगतले जुन किसिमको आशंका गरेको छ, यो बारम्बार हुने दुर्घटनाले थप बल पुर्याएको हो, कस्तो छ नेपालको समग्र हवाई क्षेत्र, यिनै विषयवस्तुमा केन्द्रित रहेर छलफल गऱ्यौँ। आजको छलफलमा मसँग सहभागी हुनुहुन्थ्यो पूर्व सचिव, पूर्व महानिर्देशक नेपाल उड्डयन प्राधिकरणका यज्ञ प्रसाद गौतम, त्यसै गरी हवाई विज्ञ अच्युत राज पहाडी, त्यसै गरी वायु सेवा सञ्चालक सङ्घ नेपालका महासचिव मनोज कार्की। आजको विषय प्रसङ्ग यति नै। भोलि अर्को विषय प्रसङ्ग साथ कार्यक्रम प्रश्न समय ल्याउने बाचा गर्दै म सुनिल दाहाल पनि बिदा चाहन्छु। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।